दाल भात तरकारी पडकास्टमा तपाईँहरूलाई फेरि स्वागत छ। मेरो को होस्ट रोशन, म सुजन पाण्डे, अनि आज हाम्रो पडकास्टमा भेरी स्पेसल गेस्ट आउनुभएको छ। म उहाँलाई आफ्नो इन्ट्रोडक्सन दिनु भन्छु। नमस्कार, म सुजित खड्का, म चाहिँ युएस आर्मीको रिक्रुटर हो। करेन्टली म चाहिँ स्टेसन सान एन्टोनियो टेक्ससमा छु। म चाहिँ almost entire Texas cover गर्छु, pretty much whole entire US cover गर्छु भनौँ न। And thank you Rosan, thank you brother for inviting me here and giving me an opportunity to be here and then talk about myself and talk about. त्यही त सुदीप दाई, थ्याङ्क यू सो मच फर मेकिङ द्याट टाइम होइन। सुदीप दाईलाई मैले सोसियल मिडियामा फलो गरेको अलि धेरै नै भइसक्यो। द थिङ्स द्याट यु डु फर नट ओन्ली नेपाली डायस्पोरा बट एक्सटेन्डिङ इट टु थ्रु आउट युएसमा होइन, दाईले गरिरहेको काममा। एन्ड आई नो आई थिङ्क हाई नोटमै सुरु गर्दाखेरि यु रिसेन्टली गाट अवार्डेड, आई थिङ्क दिस इज यर थर्ड टाइम कि सेकेन्ड टाइम गेटिङ अवार्डेड एज बेस्ट रिक्रुटर अथवा मोस्ट टप रिक्रुटर भनेर दाईले भर्खर डिसीमा एउटा अवार्ड पनि पाउनुभयो होइन युएस आर्मीको तर्फबाट। लाइक टेल अस मोर अबाउट यो अवार्ड के हो, यो अवार्ड कसरी पाउनुभयो, त्यहाँबाट सुरु गरौँ न त। अहिले हाई नोटमा सुरु गर्दाखेरि एन्ड देन विल गो ब्याक टु कसरी आर्मीमा जानुभयोदेखि लिएर एन्ड नेपालको स्टोरीदेखि लिएर सबै। पहिला चाहिँ यसमै जाउँ न दाइ। अफकोर्स अब यो चाहिँ कस्तो हुन्छ भने एभ्री इयर चाहिँ आर्मीले चाहिँ आर्मीको टप प्रड्युसर होइन थ्रु आउट द कन्ट्री, अब हाम्रो अलमोस्ट तिम्रो 15,000 times something त्यस्तै नम्बरको रिक्रुटरहरू छ युएस आर्मी। 15,000 लाइक अराउन्ड द्याट, लाइक मलाई एक्ज्याक्ट नम्बर त थाहा छैन, अराउन्ड द्याट नम्बर छ। अनि त्यो नम्बर मध्ये यिनीहरूले चाहिँ टप 30 लाई चाहिँ टप 30 प्रड्युसर लट अफ पिपल इन आर्मी, अब डिफ्रेन्ट करियर फिल्डहरूमा अब चाहिँ कोही चाहिँ अब तिम्रो मेडिकल फिल्डको रिक्रुटर हुन्छ, कोही चाहिँ अब म चाहिँ जेनरलमा मैले चाहिँ अब जुनै पनि फिल्डमा चाहिँ हाल्न मिल्छ होइन। प्रोफेसनल फिल्ड बाहेक लाइक डक्टर नर्सहरू बाहेक अरू सबै फिल्डहरूमा चाहिँ मैले हाल्न मिल्छ। यो सबै उसले जेनरलाइज गरेर अनि त्यहाँबाट त्यसमध्ये टप 30 प्रड्युसरलाई चाहिँ उनीहरूले पिक गरेर अनि त्यहाँ उनीहरूको पर्फर्मेन्स बेसमा चाहिँ अनि सेलेक्ट गरेर चाहिँ अनि पेनागनमा इन्भाइट गर्छ। अनि त्यो पेनागनमा इन्भाइट गरेर अनि अब हुन्छ त्यहाँको भिआइपीहरूसँग तिम्रो चाहिँ मिटिङदेखि लिएर अनि त्यसपछि तिमीलाई चाहिँ अवार्ड अब मिलिट्री सर्भिस मेरो भन्ने अवार्ड दिएर हजुर सही हो दाइ। त्यो एउटा नेपाली कम्युनिटीलाई रिप्रेजेन्ट गर्दाखेरिको पेन्टागनमा आई थिङ्क द्याट्स जस्ट एन अमेजिङ थिङ द्याट यु डु दाइ होइन। एन्ड त्यो तपाईँको मात्र अचिभमेन्ट नभएर आई थिङ्क इट्स अ अचिभमेन्ट फर होल नेपाली कम्युनिटी एज वेल। एन्ड वी रियली वान्ट थ्याङ्क यू फर वाट यु डु यु नो। त्यो धेरै कन्टेक्स्टमा मान्छेहरूले नेपालीहरूले के गरिरहेछ र कहाँ छ र भन्ने क्वेसनको एउटा एन्सर चाहिँ तपाईँहरू पनि हो। वी क्यान सो द्याट ओके लुक एट सुदीप दाई एन्ड सी वाट ही हेभ डन खालको कुराहरूमा चाहिँ। एन्ड यु बिन द्याट इन्सपिरेसन टु। हामीले कुरा गरेको थियो, हामीले जब पडकास्ट सुरु गऱ्यो दाई, यो अलमोस्ट 5-6 महिना अगाडि जो सुरु गऱ्यौँ, हामीले सोधेको थियौँ एउटा क्वेसन कि यो नेपाली हामी अमेरिकामा हामी अमेरिकन ड्रिम भनेर कुरा गर्छौँ नि होइन। अनि हामीले कुरा गर्दाखेरि नेपाली ड्रिम चाहिँ के हो भनेर कुरा गरेको थियौँ क्या हामीले होइन। अनि त्यो बेला कुरा गर्दाखेरि एउटा कुरा मतलब हामीलाई के थाहा भयो भने के अरे नेपालीहरूले धेरै गरिरहेको छन् होइन, तर त्यो एक्सपोजर अलि भएको छैन होइन। अनि त्यही भएर पनि हामीले पडकास्टमा कुरा गर्दाखेरि वी वान्ट टु हाइलाइट द्याट क्या, वी वान्ट टु हाइलाइट अल द सक्सेस। अब आज दाई आउनुभएको छ होइन। आम रियली क्युरियस दाई, के अरे अब युआर नेपाली भन्दाखेरि नि इन द होल वर्ल्ड यु नो युआर वान अफ द बेस्ट राइट इन एट वाट यु डु राइट। सो अब त्यो गर्दा आई डोन्ट थिङ्क हामीले सम्झिन के अरे त्यो बुझ्न सक्छौँ कतिको गाह्रो छ होइन टु बी द बेस्ट एट वाट यु डु है। दाइको मेबी अलिकति स्टोरी होइन, नेपालबाट कहिले आउनुभयो, यसमा कति वर्ष भयो, मेबी त्यो स्टोरी दाइको भन्नु। अफकोर्स म चाहिँ युएस आएको 2006 मा हो होइन, स्टुडेन्ट आएँ। अब फर्स्टमा चाहिँ मलाई चाहिँ टु बी अनेस्ट युएस वाज नट अन वान अफ माई लिस्ट। हजुर म चाहिँ अब काठमाडौँमा चाहिँ अब जन्मेको होइन, भएँ। अब त्यहाँ चाहिँ तिम्रो चाहिँ कस्तो थियो भने मेरो एटमोस्फियर चाहिँ अब मिलिट्री एटमोस्फियर थियो क्या। अब तिम्रो चाहिँ म चाहिँ शिवपुरी डाँडाको नजिकै हुर्केको। अब त्यहाँ चाहिँ बेस क्याम्प थियो। त्यसपछि अब बस अब हाम्रो भैरवगढ होइन आर्मीको तिम्रो महाराजगञ्जमा, त्यहाँबाट मान्छे आर्मीहरू रनिङ गर्ने, बिहानमा मार्चिङहरू गर्ने। आई युज्ड टु सी द्याट क्या। अनि आई वाज अलरेडी इन्फ्लुएन्स। म चाहिँ बच्चामा चाहिँ आई विल बी द आर्मी मै त्यही थियो। अनि त्यहाँबाट चाहिँ अब कस्तो भन्यो अब देशको परिस्थिति एभ्रिथिङ अब सिचुएसन चेन्ज भयो। राइट आफ्टर आई फिनिस माई हाई स्कुल होइन, मैले क्याम्पेन काठमाडौँ
हाई स्कुलबाट चाहिँ मैले चाहिँ ग्रेजुएट गरेर तिम्रो चाहिँ अब सबै चिज अब त्यही भनौँ न अब त्यो कथाले नै अब मागेको भनौँ कि अब मेरो भाग्यमा त्यो अब मान्छेले भन्छ नि तिम्रो भाग्यमा जे लेखेछ तिमीले त्यही पाउँछ भनेर अब यो मेन टु बी होइन अब यहाँ आएँ 2006 मा त्यसपछि अब मैले कलेज गएँ मेरो एसोसिएट डिग्री अब सिद्धाउने बित्तिकै चाहिँ I was just looking for something to settle over here. किनभने कलेजमा तिमीलाई थाहा छैन अब अमेरिकन ड्रिम लाइक मैले अघि जस्तै होइन everyone has a view, like everyone has their dream of what they want to do. मेरो भनेको चाहिँ you know what, I want to find a pathway to get settled over here. You know, I don't want to do anything to put myself in trouble. You know, I just want to do something better, bigger for myself and my family. अनि त्यतिखेर एउटा म्याग्नी भन्ने प्रोग्राम चाहिँ ओपन भएको थियो जस अन्तर्गत US आर्मीले चाहिँ if you have a special language skill अथवा special skill, you can get looked at, and that if you get selected, you can join the army खालको भएको opportunity create गरेको थियो अनि त्यतिखेर नै मैले चाहिँ I took my chance अनि I applied for it हैन अनि त्यहाँबाट चाहिँ मैले चाहिँ उर्दू ल्याङ्ग्वेजमा चाहिँ मैले चाहिँ सेलेक्सनको लागि मैले रिक्वेस्ट गरेको थिएँ अनि मैले ल्याङ्ग्वेज टेस्ट पनि दिएँ पास भएँ अनि I got selected त्यसपछि चाहिँ मैले चाहिँ 2009 मा चाहिँ एज अ कार्गो हेलिकप्टर टेक्निसियन भनेर चाहिँ मैले चाहिँ आर्मी जोइन गरेको थिएँ त्यसपछि अब जोइन गरेपछि मेरो चाहिँ तिम्रो आर्मीको बेसिक ट्रेनिङ सिद्धाएँ त्यसपछि तिम्रो चाहिँ मैले आर्मीको हेलिकप्टर जब ट्रेनिङ सिद्धाएपछि मेरो फर्स्ट ड्युटी स्टेसन तिम्रो चाहिँ न्युयोर्कमा भएको थियो अनि त्यतिखेर अब जब मैले आर्मी जोइन गरेँ एभ्री वान इज लाइक व्हाई डिड यु डु इट मान्छेहरूले चाहिँ के नि अब त्यो हुन्छ नि भ्रम एउटा ए म्यान लाइक तिम्रो चाहिँ अब एउटा नेपाली भइसकेपछि अब लाइक यस्तो अपर्च्युनिटी दियो भनेपछि देयर हेज टु बी समथिङ गोइङ अन माइ अलवेज थिंक इफ देयर इज समथिङ फ्री अर इफ आई गिभ यु समथिङ नाउ अनि त्यहाँबाट लट अफ साथीहरूले चाहिँ एक्ज्याक्टली मेरो रुममेटले पनि डोन्ट डु इट हजुर अनि त्यहाँबाट चाहिँ मैले मेरो मम्मीलाई पनि भनेको थिएन कि लाइक आई जोइन द आर्मी त्यसपछि जब मम्मीले थाहा पाइसक्यो अब आई वाज द ओन्ली सन अनि मेरो बहिनी पनि छ तर अब छोराको सामा मैले त्यतिखेर चाहिँ she was not happy. She was sad. I mean, knowing that अब मैले चाहिँ जोइन गरेँ त्यतिखेर चाहिँ फेरि US चाहिँ वारको पिकमा थियो अफगानिस्तानको अनि मैले ठक्क ट्रेनिङ सिद्धिने बित्तिकै मेरो फर्स्ट ड्युरेसन न्युयोर्कमा पऱ्यो न्युयोर्कमा पर्ने बित्तिकै मेरो न्युयोर्कको होल बेस डिप्लोय भएको थियो अफगानिस्तानमा अनि म चाहिँ वहाँ जाने बित्तिकै उनीहरूले मलाई ट्रेन गरेर मेरो बेसलाई अब मेरो ग्रुपलाई चाहिँ उनीलाई टिमलाई चाहिँ अफगानिस्तानमा चाहिँ अब म चाहिँ कोलाबरेट हुन उनीहरूसँग भेटेर चाहिँ उहाँ चाहिँ अब मिसनलाई कन्टिन्यू गर्न चाहिँ मलाई चाहिँ 2011 को फेब्रुअरीमा चाहिँ मलाई अफगानिस्तानमा मलाई पठायो अनि अफगानिस्तान जाँदाखेरि झन् सबैको हुन्छ नि ए राइट हो जस्तो भयो तर उनीहरूलाई थाहा छैन कि हाउ दिस थिङ वर्क्स क्या कसरी वर्क गर्छ यसलाई चाहिँ इन्डिभिजुअली तिमीलाई पिक गरेर पठाउने होइन कि अब तिम्रो टिम जहाँ यु गो इन एज अ टिम इट ह्यापन टु बी अब म जहाँ जान पनि मेरो टिम पहिले त्यहाँ भइसकेर मैले चाहिँ जस्ट फल इन भएँ मेरो टिमलाई चाहिँ होइन क्याचअप गयो अनि त्यसपछि अब त्यहाँ मैले 9 मन्थ होइन बिताएँ अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ अब किनभने मलाई पहिल्यैदेखि नै अब आई वान्ट टु बी आर्मी त्यही भएर चाहिँ आई ह्याड नो फियर किनभने म चाहिँ दिमागमा चाहिँ मेरो के थियो भने पहिले यु हेभ टु डाई यु गोना डाई इफ इट्स योर डे इट्स योर डे नो वान क्यान प्रोटेक्ट यु नो वान क्यान टेक यु आउट होइन मेरो चाहिँ मेन्टालिटी नै त्यो थियो र आई थिङ्क त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अप टिल टुडे क्या त्यो एउटा चाहिँ मेरो बिलिफले गर्दाखेरि चाहिँ मलाई यहाँसम्म ल्याउनलाई ड्राइभ गर्नलाई चाहिँ एकदम हेल्प गर्यो होइन अनि अफगानिस्तान हुँदा एभ्री डे वाज च्यालेन्ज अब हुन्छ नि अब तिम्रो चाहिँ यता भयो उता भयो हुन्छ तर म चाहिँ अब एज एउटा हेलिकप्टर टेक्निसियन भएर चाहिँ म चाहिँ अब बेसमा भएँ बागुन बेसमा थिएँ मेरो काम भनेकै खालि हेलिकप्टर फिक्स गर्ने हो लन्च गर्ने हो होइन अनि मेक स्योर कि इट्स गुड फर द नेक्स्ट मिसन मेरो कामै थियो त्यो 9 महिना मैले त्यहीँ गरेँ त्यसपछि फर्केर आएँ अनि त्यसपछि मैले अलमोस्ट 5 इयर्स त्यो काम गरेँ होइन अनि त्यो भएपछि आर्मीले चाहिँ तिमीलाई चाहिँ यु नो वाट कार्गो हेलिकप्टर बिन इन द आर्मी फर टु लङ अनि आर्मीले चाहिँ वी क्यान think about retiring the helicopter. Do you want to do something else? Or you want to get out of the army? You know what? I'm born to be army. I want to get out. I love this job. I love what I do. To better myself. Show me, you know, what are the opportunities that I have in the army. You know, I'm all about opportunity. You know? If there's opportunity, I'll go grab it. I'm not one of those guys who I'm going to sit back. Oh, you know what? I'm going to relax. Opportunity sounds like I'm a drone. So you want to do that? Let me do it in the future. अनि मैले चाहिँ तिम्रो चाहिँ स्याडो ड्रोनको लागि ट्रेनिङमा गएँ फोर्ट बुक्सको एरिजोनामा त्यसपछि त्यहाँबाट क्वालिफाई भएर आइसकेपछि फोर्ट बुकमा स्टेसन भएँ त्यसको 3 वर्षपछि त्यो सानो ड्रोन चाहिँ मलाई त्यति लागेन किन अब म ठुलो हेलिकप्टर काम गरेर आएको भएर त्यो सानो ड्रोन लाइक तिम्रो कोरोनाभन्दा अलिकति सानो थियो आई वाज नट टु मच इन्टु इट क्या यु नो वाट लेट मी डु समथिङ बेटर क्या अनि मैले आर्मीलाई चाहिँ वाट क्यान यु अफर मी होइन मैले यो सानो ड्रोन पनि गरेँ मसँग हेलिकप्टरको पनि ब्याकग्राउन्ड छ वाट एल्स यु क्यान अफर होइन ग्रे इगल ठुलो ड्रोन छ
what about that one? You want to do that? No, of course, we can do it. फेरि म एरिजोनामा होइन टोरन्टो टेक्निकल स्कुलमा गएँ त्यो सिक्दा आएपछि 1 वर्ष कोरिया गएँ कोरियाबाट फर्केर फेरि ब्याक टु फोर्ट वुडमा आएँ त्यसपछि अब त्यही त हो नि अब मान्छेको बडी वेयर एन्ड टेयर अनि टु द पोइन्ट अब यस्तो हुन थाल्यो कि अब यता दुख्ने उता दुख्ने भयो अनि अब करियरलाई कन्टिन्यू गर्ने कि अब के गर्ने अब फ्यामिली पनि यता अब बच्चा पनि भयो होइन फ्यामिली पनि ग्रो भइरहेछ अब फ्यामिली टाइम सबैलाई म्यानेज गर्न अब यु नो वाट I think I need to do something else in my army career. किनभने all I'm doing is building resume. किनभने that's what we do, right? Just build resume, collect experience, build resume, learn from our mistakes, and move forward. अनि मैले यसो सोचेँ अब you know what अब रेज्युमेको लागि अर्को एउटा चाहिँ बेटर चिजहरू के हुन्छ रिक्रुटिङ जस्तो लाग्यो रिक्रुटिङ भनेको इट्स अल अबाउट नेटवर्किङ होइन मान्छे चिनिन्छ एट द सेम टाइम सर्भिस आर्मीमा चाहिँ मैले अब त्यत्रो अब 3टा जब गरेँ तर रिक्रुटिङ जस्तो रिवार्डिङ जब चाहिँ मैले कुनै पनि पाएँ किनभने इट्स अल अबाउट हेल्पिङ पिपल किनभने अब माइसेल्फ अब इमिग्रेन्ट भएको नाताले मैले अब जति अचिभ गरेको छु त्यो चाहिँ तिम्रो चाहिँ आर्मीले नै हो क्या अहिले जति म अब जुन हाइटमा छु जुन अब मेरो फ्यामिली जुन स्ट्याटसमा छ सबै आर्मीले गर्दा हो नि त किनभने आर्मी इज द फाउन्डेसन अफ माई लाइफ अनि आर्मी इज माई लाइक एभ्रिथिङ त्यो भएको कारणले चाहिँ मैले पनि यु नो आई गट एभ्रिथिङ फ्रम द आर्मी वाइ क्यान नट आई सेयर दिस टु माई अल नेपाली होइन नट ओन्ली नेपाली पनि होइन किनभने हामीले देखिन्छ नि अब इभन अमेरिकन नै भएर पनि तिम्रो चाहिँ अब दिस do nothing. Wasting time playing video games. And you know what? I want to help them. I want to show them, you know what Army can offer. Army is not just about fight. Not just about war. They can do more than, you know, like what do you think, you know, there's offer the opportunity they are offered in the Army. Any hisabले recruiting ma आए पछि त यो फर्स्ट इयर अलिकति च्यालेन्जिङ भयो जस्तै अब भनौँ न अब ब्रदरको रियल्टर लाइफ जस्तै फर्स्ट इयर अब कनेक्सन अब नेटवर्क गर्नु पर्यो हजुर त्यसपछि चाहिँ तिम्रो चाहिँ अब कनेक्सनहरू बिल्ड गर्दाखेरि अनि डिफ्रेन्ट अब च्यालेन्जेसहरू आयो अब कनेक्सन त अब तिम्रो चाहिँ अब नेटवर्किङ बिल्ड हुँदै गयो किनभने मैले आफ्नो एक्स्ट्रा टाइमहरू पनि दिएँ दिस इज नट अ 9 to 5 जब 9 to 5 जब यु नो होइन रियल टाइममा 9 to 5 मात्रै गर्छ भने चाहिँ नट गोना बी घर चल्दैन चल्दैन नि भनेको यु हैव टु बी भेरी फ्लेक्सिबल अनि कस्टमर सर्भिस इज हैन अनि व्हाट आई द वे आई डु थिंग्स इज डिफरेन्टली देन व्हाट अदर पिपल डु हैन म चाहिँ फर्स्टमा चाहिँ अनेस्ट इज एभ्रिथिङ यो जबमा चाहिँ किनभने अनेस्ट भएन भने मैले आज तिमीले एउटा कुरा भन्छु you have whole thing in a tip of a finger क्या तिमीले चाहिँ इन्टरनेटमा हेरेपछि सबै कुरा थाहा हुन्छ मैले तिमीलाई चाहिँ ढाँटेर एउटा कुरा भन्यो भने you can just go on the internet and then like okay you know what दाइ त हावा रहेछ हजुर credibility को कुरा हजुर को कुरा आउँछ अनि म चाहिँ अपफ्रन्ट लाइक यस्तो यस्तो हो इफ यु लाइक इट लाइक हजुर भन्ने हिसाबले चाहिँ अनि लाग्यो त्यसपछि अब फर्स्ट इयर अलिकति च्यालेन्जिङ भयो अनि बिस्तारै मैले आफ्नो नेटवर्किङ बिल्ड गरेँ अब कस्टमर सर्भिस नेटवर्किङ प्लस अब होइन भाइहरूको हजुर रिफरहरू सेन्ड गरेपछि अनि मैले फेरि अब आफ्नो भाइहरूलाई उनीहरूले भनेको जबहरू दिनेदेखि लिएर होइन लाइक उनीहरूको प्रोसेस स्मुथ बनाइदिनेदेखि लिएर एभ्रिथिङ राम्रो एक्सप्लेन गरेपछि त हो नि सबै चिज हुने अनि पछि अब जस्तै आर्मीमा जस्तै तिमी चाहिँ कति मान्छेहरू यहाँको रिक्रुटरहरूको बानी चाहिँ के छ नि वन्स यु जोइन द आर्मी द्याट्स इट हजुर अब आई मिट माई नम्बर इन अब भोलिदेखि अब हजुर मैले त्यो देखिरहेको हुन्छ दाइले पोस्ट गरिरहनु हुन्छ होइन दाइ कुनै क्याम्पमा पुग्नु भएको छ भने फोर्ट वुडमा दाइले आफूले हायर गरेको अथवा नेपाली कोही हुनुहुन्छ भने दाइले त्यहाँ गएर लुक एट दिस गाय वाट हि इज डुइङ अनि त्यो लाइफ अपडेट इज भेरी इन्सपायरिङ टु अदर्स इज वेल होइन दाइले त्यो सर्र स्टोरी भन्दै गर्दाखेरि त्यसमा डिप गर्दाखेरि चाहिँ आई वान्ट टु कम ब्याक टु वेयर हाउ डिड यु कन्भिन्स युर मम होइन हामी एउटा नेपाली कल्चरमा हेर्दै गर्दाखेरि आई थिङ्क दिस विल बी अ गुड थिङ कि हाम्रो एजको अथवा हाम्रो आमाहरूले हेर्दै गर्दाखेरि चाहिँ दाइ जस्तो मान्छे इक्जाम्पल हुनुहुन्छ नि त दाइले आफ्नो आमालाई कसरी कन्भिन्स गर्नुभयो अनि कोही आमाहरू जो छोराहरू छन् जसले चाहिँ म अब आर्मीमा जान्छु भन्दाखेरि आमाहरूले जानुपर्छ र किन जाने र भनेर जुन त्यो क्वेसन मार्क छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ एन्ड यु नो हजुरको यो पुरा एज अ होल स्टोरी त इट्स अलरेडी इन्सपायरिङ राइट सो टु एड्रेस द्याट पार्ट अफ इट हाउ वुड यु डु द्याट अब यस्तो हुन्छ इट्स द मोस्ट च्यालेन्जिङ पार्ट अफ द कन्भर्सेसन इट्सेल्फ इज मोस्ट च्यालेन्जिङ किनभने अब आमा भन्ने बित्तिकै दे अलवेज थिङ्क देयर सन or daughter and they always a baby हजुर and that they want to pamper them they want to do everything to protect them अनि आमाको एउटा क्वेसन यो भनेको चाहिँ टु बी प्रोटेक्टेड यो चाहिँ प्रोटेक्ट गर्ने चाहिँ एउटा चाहिँ त्यो हो तर अब यसलाई चाहिँ ओभरकम गर्नलाई चाहिँ आफूले चाहिँ अब चाहिँ मैले चाहिँ के भन्यो भने मम्मी दिस इज वाट आई वान्ट टु डु I don't want to like do something that I don't want to do and regret down the road. हजुर If I think होइन अब मेरो चाहिँ अब लक्ष्य नै यही छ म चाहिँ यसमा चाहिँ अब आफ्नो तन मन दिएर काम गरेर यसमा सक्सेसफुल हुन चाहन्छु
अनि मैले एउटा चाहिँ गोल बनाएको छ भने तपाईँले मलाई यसमा सपोर्ट गर्यो भने पो म सक्सेस हुन्छु। तपाईँले मलाई हिन्डर गरेर मेरोलाई माइन्डलाई चाहिँ अर्कैतिर डाइभर्ट गरेर मलाई चाहिँ अब डाइभर्ट गराएर अर्कोतिर भने म सक्सेस भएन भने त हु इज टु ब्लेम होइन। त्यो हिसाबले पनि हो। अर्को भनेको मैले अहिले मैले भने मम्मी इफ इज माई डे इज माई डे। चाहे म आर्मी जोइन गरौँ, चाहे म चाहिँ गाडी चलाउँ लाइक उबर चलाउँ, चाहे म चाहिँ ग्यास स्टेसनमा काम गरौँ, जहाँ काम गरे पनि मेरो डे इज माई डे। आई वुड रादर डाई अन द ब्याटलफिल्ड देन डाई अन द स्ट्रिट। किनभने एटलिस्ट अब म उता ब्याटलफिल्डमा मऱ्यो अथवा आर्मीहरू मऱ्यो भने पनि मलाई चाहिँ एटलिस्ट झन्डा उडाउनु, नेपालको झन्डा उडाउनु एउटा चाहिँ एउटा प्राउड मोमेन्ट हो नि मेरो। इट वाज ब्रेभ, इट वाज अ सोल्जर। तर ग्यास स्टेसनमा गोली लगाएर मऱ्यो भने त स्ट्रिटमा गाडी एक्सिडेन्ट गरेर मऱ्यो तपाईँको ओ ल है ल गो फन्ड हुन्छ, कलेक्ट हुन्छ, द्याट्स इट। नो वान विल नो अबाउट यु, लाइक सरी भन्छ, एक दुईवटा पोस्ट आउँछ। तर केही गरी मलाई अब फर मैले चाहिँ अब एउटा इक्जाम्पल के भयो भने मैले चाहिँ त्यसरी चाहिँ कन्भिन्स गरेँ एउटा यस्तो भयो भने आई विल बी अ लेगेसी भन्ने हिसाबले। त्यो अब त्यो खालको इक्जाम्पल मन त परेन तर मम्मीलाई, तर त्यो अनेस्ट र ट्रुथ त्यो छोयो। अब मम्मीलाई चाहिँ यसो छोइनु भयो भनेपछि यसले चाहिँ साँच्ची नै चाहिँ गर्न खोजेको रहेछ है। मैले अर्को पनि के पनि भने मम्मी अब अमेरिका जस्तो ठाउँमा छु म, अनि आम गेटिङ अपर्च्युनिटी, मलाई अपर्च्युनिटी पनि दिएको छ। अनि मैले चाहिँ लाइक अब त्यो सिटिजनसिपको लागि मात्र पनि होइन कि दिस इज वाट आई वान्टेड टु डु एन्ड दे गिभिङ मी अपर्च्युनिटी। अन टप अफ द्याट इट कम इन विथ द बेनिफिट, सो वाइ वुड आई डु इट होइन। अनि त्यसो भनेपछि अनि अलिकति कन्भिन्स भइसक्यो ड्याडलाई त, किनभने ड्याड इज ड्याड। तर यु नो वाट इफ यु वान्ट टु डु इट गो फर इट, आई एम अन फर इट, आई फुल्ली सपोर्ट यु, डु यर बेस्ट। ड्याडलाई चाहिँ कन्भिन्स गर्न गाह्रो भयो। पछि त्यो पार्टले पनि ड्याडलाई पनि अलिकति यता पुस गरेपछि प्लस मम्मीलाई चाहिँ त्यो अब इमोसनल हुन्छ नि पाराले भनिसकेपछि अनि अलिकति इलाबोरेट तरिकाले बताएपछि लाइक अब वार मात्र होइन आर्मी भनेको मम्मी। किनभने हामीले नेपालको आर्मी सोध्छौँ गएपछि एभ्री वान इज इन्फेन्ट्री होइन। नेपालको आर्मीमा भनेको तिम्रो करियर फिल्ड हुँदैन नि त। तिमी इन्फेन्ट्री युनिटमा गयो तिमी इन्फेन्ट्री, एभिएसनमा गयो तिमी एभिएसन। यहाँ त तिम्रो पहिले एउटा करियर फिल्ड चुज गरेर जान पाउँछ। अनि त्यसले पनि अनि त्यो कुराहरूलाई पनि मैले अलिक मजाले एक्सप्लेन गरेपछि अनि त्यहाँबाट चाहिँ लास्टमा जस कन्भिन्स हुनुभयो होइन। गाह्रो चाहिँ गाह्रो हुन्छ। So how did you get into Urdu दाइ? I think that was मलाई चाहिँ उर्दू दाइ नेपाली सोचे हजुरले मेबी यु गॉट इन फ्रम यस्तो हुन्थ्यो। अनि राइटिङ पनि हजुरले राइटिङ चाहिँ आउँदैन। राइटिङ चाहिँ आई ट्राइड है, बट स्पिकिङ कस्तो हुन्छ भने तिम्रो चाहिँ अब उर्दू भनेको इज भेरी क्लोज टु हिन्दी, सर्टन डायलगहरू मात्र हुन्छ। अनि मेरो चाहिँ एउटा चाहिँ पाकिस्तानको साथी थियो, प्र्याक्टिस। किनभने मैले फर्स्टमा चाहिँ नेपालीबाट दिन लगाएको थिएँ। तिम्रो चाहिँ नेपालीको स्लट चाहिँ सर्टन नम्बर मात्र हुन्थ्यो, उसको स्लट चाहिँ नभएको भएर मेरो रिक्रुटरलाई चाहिँ यु नो व्हाट नेपाली स्लट इज गन, अल वी हेभ टु उर्दू, वान्ट टु ट्राई, अफ कोर्स वर्स्ट इज इट्स कैन ह्यापन इन आवर फेल भने मैले। अनि मेरो अब के अरे पाकिस्तानी साथीसँग कलेज गर्ने, म त्यतिखेर ह्युस्टनमा बस्ने, अनि उसँग चाहिँ प्र्याक्टिस गर्ने। अब जतिखेर बोल्दा पनि खालि उर्दूमा फोन गरेर होइन फ्री भयो होइन फ्लुएन्ट हुनलाई क्या। अनि त्यसपछि जब मेरो चाहिँ एक्चुअल टेस्ट भएको थियो, ओ माई गड मलाई चाहिँ एकदम ड्रिल गराएको थियो क्या। त्यसमा प्योर उर्दू बोल्नु पर्ने मान्छे होइन, चाहिँ you cannot use any English word भनेर नेपाली बोल्दाखेरि पनि फ्लुएन्टली बोल्न नआउने मान्छेलाई उर्दूमा राखिदिएपछि it was a very uncomfortable situation। तर I made it होइन। अनि उसले चाहिँ मलाई 3 थियो फुलमा, उसले 3 मा 3 नै दियो। I don't know what I did at the time। अब त्यो प्र्याक्टिसले होला, प्र्याक्टिस मेक perfect भने जस्तै त्यो भयो। अनि जोधा अकबर मुभी एभ्री डे हेर्थेँ रिपिटमा उर्दू टेस्ट जोला मुभी पनि फेरि मजाको थियो, मेरो फेभरेट हो, पनि मजा आउने प्लस अब त्यहाँ एट द सेम टाइम अनि भइरहेको थियो। तर हजुरलाई एउटा क्वेसन होइन, अब यही यो जर्नीको कुरा गर्दाखेरि म अलिकति नेपालसँग कनेक्ट गर्न खोज्छु यो क्वेसन होइन। मेबी अब नेपालबाट मेबी नेपालमा पनि होला, तर एटलिस्ट अमेरिकामा गएर हि जोइन दि आर्मी भन्दाखेरि कमन मिसकन्सेप्सन्स के लाग्छ? मतलब एउटा इक्जाम्पल, एभ्रिबडी थिङ्क मेबी मोस्ट पिपल थिङ्क आर्मीमा you're just going into the battlefield with like in the middle of the fight, right? But there are many roles. Chute responsibilities. हजुरले भन्नुभयो, हजुरले टेक्निशियन पनि पहिला हेलिकप्टरको गर्नुभयो, त्यसपछि ड्रोनको गर्नुभयो होइन, त्यसपछि त्यसपछि आई थिङ्क ईगल होइन। सो डिफ्रेन्ट रोल्स हुन्छ, डक्टर्सहरू पनि हुन्छन्, इभन म्युजिसियन्सहरू हुन्छ। आर्मी आफ्नै इकोसिस्टम छ नि आर्मीमा पनि होइन, रोल्स एन्ड रेस्पोन्सिबिलिटी। यस्तै अब एउटा मेबी स्टेरियोटाइप होला कि एभ्रिबडी गोज टु आर्मी एन्ड एभ्रिबडी इमेजिन्स आर्मी इन वान इमेज होइन। हजुरले त्यस्तो केही मिसकन्सेप्सन्स डिल गर्नुहुन्छ आर्मीमा? मतलब के देख्नुहुन्छ नेपाली कम्युनिटीमा अझ धेरै हेर्दाखेरि?
अहिले पनि त्यो मिसकन्सेप्सन छ होइन जस्तै अब चाहिँ मैले मान्छेहरूसँग चाहिँ फर्स्ट टाइम इन्काउन्टर गर्दाखेरि द फर्स्ट क्वेसन इज यु हेभ टु गो द फ्रन्ट लाइन भन्ने हुन्छ क्या अनि मैले चाहिँ आर्मी भनेको जस्तै अघि भाइले भनेको जस्तै यो आर्मी भनेको इट्स अ होल टिम हजुर होइन यु क्यान नट डु जब इन्फेन्ट्रीले मात्रै जब गर्न सक्छ इन्फेन्ट्रीलाई चाहिँ सपोज अब एउटा ठाउँबाट अर्को ठाउँमा मिसन जानलाई अब इन्फेन्ट्रीलाई त तिम्रो चाहिँ के अरे ट्रान्सपोर्टेसन चाहियो लजिस्टिक ट्रान्सपोर्टेसनको लागि त तिम्रो गाडी चाहियो हजुर अब गाडी मात्र भयो भने ड्राइभर चाहियो ड्राइभरको छुट्टै जब छ गाडीको मात्र छुट्टै जब छ अब गाडीले तेल हाल्नु पऱ्यो फ्युलरको छुट्टै जब छ मेकानिकको छुट्टै जब छ लजिस्टिक भाइले भने जस्तो लजिस्टिकको छुट्टै जब छ सप्लाईको छुट्टै खाना बनाउने छुट्टै छ होइन त्यसमा कोही घाइते भयो भने मेडिकल डक्टर नर्स लयर्स इन्जिनियर्सहरू होइन एभ्री वान चाहिँ एउटा चाहिँ होल बिग टिम हो क्या अनि त्यहाँभित्र चाहिँ अब हामीले चाहिँ छिर्दाखेरि चाहिँ यो अलरेडी स्पेसलाइज तिमीले चाहिँ पहिल्यैबाट चाहिँ सर्टन स्पेसिफिक फिल्डमा छिर्ने हो अनि यु डोन्ट हेभ टु हेभ एनी पास्ट स्किल्स एज लङ एज यु मिट द रिक्वायरमेन्ट द्याट्स अल इट टेक्स अनि अब त्यही हो मिसकन्सेप्सन चाहिँ अब तिमीले भनेको जस्तै एउटा चाहिँ के छ नि ओहो आर्मी भनिदियो हामीलाई बाहिरको मान्छे फ्रन्ट लाइनमा हालिदिन्छु होइन अनि म वारमा जानुपर्छ अनि कति सोचेको कन्ट्र्याक्ट साइन गरिसकेपछि सोध्छ क्या हाल्नुपर्छ अनि अब बहिनीहरूले पनि सोध्छ त अब केटी मान्छेहरूको लागि चाहिँ सेफ हुन्छ इट्स द सेफेस्ट प्लेस इन द वर्ल्ड होइन बाहिर तिमी सेफ हुँदैन तर आर्मी सेफ हुन्छ भन्ने खालको अब त्यो कन्भिन्स गर्नलाई पनि त्यो कुराहरूमा चाहिँ अब के अरे अलिकति फोकस गरेर इम्फोसाइज गरेर नेपाली बहिनीहरूदेखि लिएर भाइहरूलाई चाहिँ म भन्छु अब मेन मिसकन्सेप्सन भनेको चाहिँ त्यही नै हो क्या लाइक वार आर्मी इज जस्ट इन्फेन्ट्री आर्मी भनेको चाहिँ इन्फेन्ट्री मात्र हो इट जस्ट लाइक इट जस्ट गो अन वार एन्ड एभ्रीवन has to hold the gun and there you carry the gun 24/7 for the whole 4 or 5 years of contract and however long you stay in the army. हजुर तर अब त्यो सँगसँगै आर्मी भनेको त अब एक तरिकाले मलाई हेर्दाखेरि चाहिँ होइन म आफैले पनि कहिलेकाहीँ यतिकै बसेर सोच्दै गर्दाखेरि चाहिँ इट्स नट ओन्ली अबाउट जब होइन जागिर अथवा काम मात्र नभएर एज अ होल त्यसलाई इकोसिस्टम दाइले भने जस्तै हजुरले भने जस्तै हेर्दाखेरि त इट्स बिल्डिङ डिसिप्लिन होइन हजुरको धेरैजना अब नेपालमा पहिला अलिक बिग्रेछ भने आर्मीमा जा सेकेन्ड लेफ्टिनेन्टमा जा पढाएको छ भने पढाएको छैन भने यसमा जा भन्ने एउटा त्यो ऊ पनि छ नि त होइन हजुरको त्यो इन टर्म्स अफ जागिरलाई मात्र नहेर्दाखेरि पनि सोसल एस्पेक्टलाई हेर्दाखेरि त आर्मीले धेरै कुरा सिकाइरहेको हुन्छ नि त होइन हजुरले आफैले पनि त्यो उर्दूबाट त्यहाँ छिर्दै जाँदाखेरि त्यो ट्रेनिङ सेसनमा जाँदै गर्दाखेरि चाहिँ यस्तो सोसल चेन्जेस आफूमा के देख्नुभयो अथवा हजुरको आफ्नै रिक्रुट्सहरूमा जसरी दाइले म चाहिँ रिक्रुटमेन्ट भएपछि छोड्दिनँ उनीहरूलाई फलोअप गरेर हुन्छु त्यो फलोअप स्टोरीमा चाहिँ यो मिसकन्सेप्सन बाहेकको कुरामा सक्सेस स्टोरिज चाहिँ दाइलाई के छ एक दुईवटा त्यो पनि सेयर गरिदिनुहोस् हजुरको आफ्नै एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् यसमा तिम्रो चाहिँ अब जस्तै अब भनौँ न एउटा चाहिँ म चाहिँ अब बिफोर जोइनिङ द आर्मी होइन अब तिम्रो चाहिँ the way you used to present myself. अब म चाहिँ जहिले पनि आफूलाई चाहिँ डाउन रूपमा लिन्थेँ क्या म चाहिँ अब कसरी यो भन्दा चाहिँ अलिकति चाहिँ म चाहिँ उसको लेभलमा छैन होला होइन मे माई बी स्मार्टर देन मी भनेको खालको टाइपले प्लस अब लाइक अर्गनाइजेसन भनौँ न अर्गनाइज गर्ने घरमा पनि एभ्रिथिङ अब अलिकति अर्गनाइजदेखि लिएर तिम्रो एउटा टाइम टेबलदेखि लिएर केही थिएन नि त जतिखेर उठ्यो त खायो हिँड्यो भन्ने खालको चाहिँ छुट्टै आफ्नै एउटा स्केड्युल भन्ने नै थिएन क्या जतिखेर पायो खायो जतिखेर हिँड्यो भन्ने खालको थियो अब कलेजमा गयो अब टाइममा कलेज गयो एउटा चाहिँ टाइम टेबल भनेको थियो मतलब त्योभन्दा बाहेक अर्को केही पनि थिएन अनि अब यता गएर रक्सी खायो उता गएर रक्सी खायो यो गरे पनि केहीको चिन्तै थिएन क्या अनि त्यहाँबाट चाहिँ भोलि के होला यसो होला केयर फ्री लाइफ एक्ज्याक्टली तर जब अब आर्मीमा गइसकेपछि एभ्रिथिङ वी हेभ टाइम फर एभ्रिथिङ अब यसरी बिहान उठेपछि चाहिँ अब फर्स्टमा ट्रेनिङमा सिकाउँछ उठ्ने बित्तिकै अब चाहिँ मलाई तिम्रो चाहिँ पर्सनल हाइजिन ब्रसहरू गऱ्यो सेभिङहरू गऱ्यो किनभने अब सिभिलियन लाइफमा त हप्तामा गर्छु कसलाई देखाउनु छ टाइपको हुन्छ त अनलेस आम डेरी सम गऱ्यो मतलब छैन कपाल अब महिना 2 महिना एकचोटि काट्यो जस्तो लुगा लागे पनि छैन तर त्यहाँ गएपछि अब यो युनिफर्म हेज टु बी पर्फेक्ट होइन त्यसपछि अब एभ्री डे यु हेभ टु सेभ यु हेभ टु प्रेजेन्ट युर सेल्फ एभ्री विक हेयर कट एभ्रिथिङदेखि त्यो डिसिप्लिन क्या तिमीलाई चाहिँ बेसिक ट्रेनिङदेखि लिएर एडअप हुँदै जाने त्यसपछि तिम्रो चाहिँ अब लकरहरू सर्टन वेमा मिलाउनु पर्ने अब त्यो ह्याङ्गरहरू 2 औँला चट्ट ग्याप हुनुपर्नेदेखि लिएर तिम्रो मोजाहरू सर्टन वेमा फोल्ड गर्नुपर्ने तिम्रो बेड सर्टन वेमा के अरे त्यो मिलाउनु पर्ने एभ्रिथिङ चाहिँ अनि एडअप भयो क्या जब म ट्रेनिङ सिधाएर फर्केँ मैले यसो घरमा त्यो हुन्छ नि अब एडिटी भएको छ क्या लाइक पुरा चाहिँ अब केही अब सबै आउट अफ कन्ट्रोल भएको जस्तो अनि त्यहाँबाट अहिले चाहिँ अब चाहिँ एउटा अर्गनाइज अब एकदम चाहिँ अहिले चाहिँ अर्गनाइज छ क्या जस्तो अब मेरो चाहिँ ठक्कै यतिखेर चाहिँ म उठेर चाहिँ टक्कै अब जिम जाने होइन यतिखेर उठेर चाहिँ यो गर्ने
उठेर काममा जाने र पङ्क्चुअलिटी भयो डिसिप्लिन अब चाहिँ म चाहिँ रक्सी खाने बित्तिकै अब जस्तै अब म चाहिँ अब त्यो ड्रिङ्कर त होइन अनि मैले चाहिँ त्यो ड्रिङ्कको लागि प्रमोट त गर्न पर्छ तर अब कहिले खायो भने पनि गाडी छुँदैन बिकज अब एउटा चाहिँ अब एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी दिएको छ आर्मीले एउटा भएपछि त्यो डिसिप्लिन हो किनभने मलाई चाहिँ केही भयो भने मेरो करियर गयो र त्यो अब आर्मीले ठाउँमा हाल्दा चाहिँ अब जस्तै अब अहिले हेऱ्यौँ अब नेपाली त्यो बिचमा त्यो गाँजा यो एभ्रिवेयर हो तर अब मलाई चाहिँ एउटा के सेन्स छ नि हाफ टु बी इन डिसिप्लिन होइन त्यो चाहिँ त्यो मन त्यता पनि जाँदैन ध्यान पनि जाँदैन अनि अर्को अब अर्गनाइज भइसक्यो घरतिरदेखि लिएर सबै सामान कहाँ छ के छ होइन अब द वे आई प्रेजेन्ट माइ सेल्फ अब ड्रेसदेखि लिएर एभ्रिथिङ चाहिँ एकदम अर्गनाइज भएपछि लाइफ पनि स्मुथ जान्छ क्या तिम्रो खानाको टाइमदेखि लिएर हेल्थ पनि राम्रो छ किनभने अब एक्सर्साइज गर्छु होइन टाइममा खाना खान्छु अब टाइममा गर्नुपर्ने चिजहरू गर्छु अब चाहिँ अब इनफ रेस्ट पनि गर्छु त्यो भएपछि तिम्रो एउटा साइकल बचिसकेपछि अब तिम्रो आर्मीको बेनिफिट त साइडमा छँदैछ प्लस डिसिप्लिन अब डिसिप्लिनले गर्दाखेरि हेल्थ मेन्टल हेल्थ अनि फ्यामिलीलाई सबैलाई चाहिँ बेनिफिट गरेको छ त्यही क्वेसन हजुरलाई मेबी अबाउट डिसिप्लिनकै कुरा गर्दाखेरि होइन हजुरको फ्यामिलीसँग अब अहिले कुरा गर्नुहुन्छ जसरी इन्गेज गर्नुहुन्छ होइन आर्मी जोइन भएपछि राइट नाउ युर इन द आर्मी राइट हजुरले को त्यो बिहेभियर कसरी चेन्ज भएको छ केही चेन्ज भएको छ द वे यु डिल विथ देम मेबी द वे यु टिच अल्सो राइट त्यो अलिकति त यु पास इट अन राइट त्यस्तो केही इम्प्याक्टहरू अफकोर्स हुन्छ एउटा कन्फिडेन्ट लेभल ग्रो गराइदिन्छ हजुर आर्मीले एउटा कन्फिडेन्ट लेभल ग्रो गराएपछि आई क्यान डु एनिथिङ भन्ने खालको चाहिँ तिमीलाई चाहिँ एउटा कन्फिडेन्ट सिर्जना गरिदिन्छ त्यो भइसकेपछि यु फिल लाइक यु क्यान डु एनिथिङ क्या अनि त्यो कुरालाई चाहिँ जस्तै घरमा केही पऱ्यो भने पनि आई गाट भने ए हेल्प मी विथ यता गएर हुन्छ नि जस्तै अब म एउटा मेकानिकल फिल्डमा लागिसकेपछि मेरो घरमा चाहिँ एसी बिग्रिँदाखेरि आई डोन्ट ह्याभ टु कल टेक्निसियन अनलेस समथिङ सिभियर आई क्यान डु इट होइन प्लसलाई ए मलाई चाहिँ यस्तो यस्तो एडमिन स्टाफमा यस्तो यस्तो पऱ्यो आई क्यान डु इट किनभने आर्मीले त मलाई सबैलाई ट्रेन गरेको छ नि होइन त्यो भएको भएर एउटा चाहिँ अब त्यो डिसिप्लिन पनि अब घरमा ल्याउने त्यसो अर्गनाइज गर्नु है किन सामानहरू यस्तो यस्तो छरेको आफ्नो टकटक राख्यो भने सर्टेन टाइममा चाहिँ आफूले खोजेको बेला टक्कै यो सामान यहाँ छ आफूलाई यो सामान यहाँ छ है भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो पनि त्यो चिजहरूलाई चाहिँ मैले चाहिँ घरमा लिएर आएको छु भनौँ न त्यो फेरि सिकिन्छ पनि नि त होइन दाइले बच्चा बच्ची छ भन्दै गर्दाखेरि मैले मेरो बाबाले के गरिरहनु भएको छ भन्ने कुरा त मजाले त्यसमा इम्प्याक्टफुल मलाई हुन्छ के गरिरहनु भएको छ हाउ मेरो बाबाले कुनै प्रब्लमलाई कसरी डिल गरिरहनु भएको छ होइन त्यो सोल्युसन कसरी खोजिन्छ घरमा परिवारसँग भन्ने कुराहरू त त्यो हाम्रो कम्युनिटीमा अझ हामी त झन् एकदमै जोइन्ट फ्यामिलीमा बस्ने एउटा कम्युनिटीमा पर्छौँ नि त होइन अहिले अलिकति चेन्जेस भयो होला तर सँगसँगै हाम्रो छोराछोरी यहाँ भए पनि 18 वर्षमै जानुपर्छ र भन्ने खालको क्वेसन मार्कहरू हुन्छ होइन त्यो सँगसँगै अब बुवा आमाले पनि सोच्ने तरिका छुट्टै हुन्छ कि जस्तै मैले रियल इस्टेटै गरिरहँदाखेरि चाहिँ म कहिलेकाहीँ बा मम्मीसँग हिँडिरहँदाखेरि ए यहाँ बेच्न राखेर रहेछ दे आर लुकिङ फर द्याट साइन क्या हुन्छ नि अब हजुर होइन अनि ए तैँले देखिस् त्यहाँ त्यो जग्गा रहेछ नि बेच्न राखे भन्ने खालको त्यो हेर्ने घरहरू हेर्ने होइन त्यो हुँदो रहेछ इम्प्याक्टफुल अब यही कुरामा जाँदै गर्दाखेरि अब युएसमा त मिलिट्री वाइज त एकदमै ठुलो ऊ छ होइन डिफ्रेन्ट खालको ग्रुपहरू छ नेभी एयरफोर्स होइन हजुरको यो सबै हेर्दाखेरि चाहिँ दाइले किन आर्मी नै जानुभयो अनि वाइ आर्मी भन्दाखेरि चाहिँ के छ दाइ यसमा चाहिँ अब एट द टाइम होइन आर्मीमा चाहिँ ओपनिङ थियो होइन त्यही हिसाबले चाहिँ आर्मीमा गएँ तर अहिले knowing what I know now होइन if I would have other options at the time I would still have gone army हजुर किनभने आर्मीमा चाहिँ ग्रो हुने धेरै अपर्च्युनिटीहरू छ क्या जस्तै अब हाम्रो नेपाली दाजुभाइहरू जो चाहिँ अब एज अ म्याथ छिर्यो जस्तै म जस्तै गरेँ होइन अहिले कोही हाम्रो पिए फिजिकल असिस्टेन्ट कोही नर्स प्र्याक्टिसनर कोही आरएन अब कोही साइबर टेक अफिसर्स नेपाली धेरै नै धेरै अब के अरे राम्रो राम्रो पोस्टमा चाहिँ युएस आर्मीमा छ क्या अनि त्यो चाहिँ अरू ब्रान्चमा छैन अरू ब्रान्चमा चाहिँ जस्तै अब तिम्रो चाहिँ सर्टन डिग्री अलरेडी भइसकेर अफिसर भएकोहरू छ होइन सिधै अफिसर गएकोहरू छ अनि जस्तै प्रमोसनको हिसाबले पनि अब जस्तै अहिले आर्मीमा चाहिँ एउटा हाम्रो नेपाली ब्रदर जो हामीभन्दा अलिक पछि गएको होइन ऊ चाहिँ एकदम हाई स्पिड इफ यु हेभ वाट इट टेक्स होइन यु क्यान डु सो मच इन द आर्मी क्या ऊ चाहिँ अहिले अब सर्जन मेजर भनेको द हाइएस्ट लेभल इन द नन कमिस्ड अफिसर साइड क्या उसको स्कुलमा छ क्या अहिले होइन त्यो भयो अहिले नेपालीहरू मेजर लेफ्टिनेन्ट कर्नलसम्म छ अनि यो चाहिँ अरू ब्रान्चमा छैन क्या द अपर्च्युनिटी द्याट यु हेभ इन द आर्मी प्लस अब आर्मीले चाहिँ पहिला सुरु तिमी छिर्ने बित्तिकै यु नो वाट यु डु हुन्छ क्या तिमीलाई पहिले जब चुज गर्न दिन्छ तिमीले जब चुज गरेर यु अलरेडी नो तिमी ट्रेनिङमा कहिले जाने तिम्रो जब के हो तिमीलाई पहिले नै थाहा हुन्छ तर चाहिँ अब एयरफोर्समा तिमी जोइन गर एयरफोर्सले बाटो भएर कन्ट्र्याक्ट साइन गरिहाल्छ तिमीलाई चाहिँ कहिले ट्रेनिङमा जाने कहिले तिम्रो चाहिँ के अरे के हो तिम्रो जब केही थाहै हुँदैन गिभ यु अप्सन तर अब 10 वटा अप्सन मात्रै 1 to 10 लगायो अब कुन चाहिँ दिन्छ थाहै हुँदैन तिमीले कन्ट्र्याक्ट साइन गर्दै अलरेडी गएको छ हजुर
तर आर्मीमा चाहिँ त्यसो आर्मीमा चाहिँ पहिले यु अलरेडी साइन फर द जब So you pick one thing and you commit. And then you sign the contract. You don't sign the contract until you pick, हैन? Plus त्यहाँभित्र गइसकेपछि जस्तै मैले 4वटा 5वटा जब चेन्ज गरेँ, you have the opportunity. अरू ब्रान्चहरुमा चाहिँ यति सजिलो अपर्च्युनिटी छैन के किन आर्मी भनेको बिगेस्ट ब्रान्च इन द मिलिटरी. Okay. So the opportunity you have in the army you cannot find anywhere else. त्यसैले चाहिँ म चाहिँ आर्मी चुज गर्छु. आर्मी इज बेटर ब्रान्च देन एनी अदर ब्रान्च. यो एउटा क्वेसन म गर्छु हैन अब युएस के मान्छेलाई थाहा नहोला अब नेपाली हाम्रो जुन अडियन्सहरू हुन्छ उहाँहरूलाई थाहा छैन होला आर्मी भनेको कि नेपालमा त एभ्रिथिङ इज आर्मी हैन नेपालमा त आर्मी भनेको युर सोल्जर राइट आर्मी मिन्स युर सोल्जर बट अमेरिकामा त डिफ्रेन्ट ब्रान्चेसहरू छन् हैन नेभी एयरफोर्स मरिन्स आर्मी आई डोन्ट नो इफ आम मिसिङ एनी बट लेट्स से दोज हैन यो डिफरेन्स के हो दाइ यो डिफ्रेन्ट ब्रान्चेस कस्तो भने म चाहिँ एउटा ट्री हो हैन मिलिट्री भनेको चाहिँ एउटा ट्री हो अनि त्यहाँबाट चाहिँ तिम्रो चाहिँ नेभी मरिन तिम्रो चाहिँ एयरफोर्स तिम्रो कोस्ट गार्ड यिनीहरू चाहिँ त्यो ब्रान्च ट्रीको ब्रान्च हो एट द एन्ड अफ द डे इट्स अ मिलिटरी मिलिट्री एसेट हो हाम्रो पे हाम्रो बेनिफिट एभ्रिथिङ मिलिट्री इज सेम थ्रु आउट द तिम्रो चाहिँ ब्रान्चेस सबैको बेनिफिट पे सबै सेम हो तर आफ्नो ब्रान्चहरूको आफ्नै मिसन हुन्छ जस्तै एयरफोर्सको भनेको मोबिलिटी त्यसपछि एयर भने एयर सपोर्टदेखि लिएर नेभी भनेपछि अब तिम्रो चाहिँ अब वाटर सी ओसन हुन जान अब पेट्रोलिङहरू सबैले ओसनमा गर्छ अब नेभीले गर्छ नि त अनि एयरफोर्सको बडी मोबिलिटीहरू जस्तै अब हामी एज आर्मी हामी त अब जस्तै यहाँबाट चाहिँ सपोज अब हामी चाहिँ अब जानु पऱ्यो अरे अहिले चाहिँ अब युरोपमा कतै जानु पऱ्यो भने हामी त अब आर्मीको त एरोप्लेनहरूको त एसेटहरू छैन त्यसले हामी एयरफोर्सलाई युज गर्छ एयरफोर्स आउँछ हाम्रो हेलिकप्टरदेखि लिएर जस्तै हामी अफगानिस्तानमा जाँदाखेरि हाम्रो हेलिकप्टरसँग एयरफोर्समा एयरफोर्सले लिएर गएर वी वर्क टुगेदर क्या वी वर्क टुगेदर तर अब जस्तो डिफ्रेन्ट ब्रान्चमा डिफ्रेन्ट रेस्पोन्सिबिलिटी दिएपछि के हुन्छ भने बाँड्दिएपछि तिम्रो चाहिँ कन्फ्युजन नहोस् मन्त्रालय भने जस्तै होइन होइन अर्थ मन्त्रालय इकोनोमिक्स हेर्ने छुट्टै होइन अनि हजुरको अब डिफ्रेन्ट मन्त्रालयहरू जस्तै कुरा भयो अब यही कुरामा त अब हजुरले भन्नुभयो धेरैजना आरएन हुनुभयो अनि त्यसपछि कोही नर्स प्र्याक्टिसनर हुनुहुन्छ कोही साइबर सेक्युरिटीमा टेकमा काम गरिरहनु भएको छ यही कुराहरू गर्दै गर्दाखेरि त आर्मीले त पढाउँछ पनि भन्ने एउटा सुनिन्छ होइन त्यो कुरामा चाहिँ दाइले टच बेस गर्दैन पढाउँछ भन्दाखेरि हाउ डु यु गेट टु ग्रेजुएट अथवा कसरी पढिन्छ अब म त जागिर खाना गएको मान्छे होइन मैले कसरी पढ्न पाउने त्यो क्वेसन चाहिँ के त्यो क्वेसनको एन्सर कसरी कस्तो भने अब जस्तै तिमी इन सर्भिसमा हुँदाखेरि चाहिँ एउटा ट्युसन असिस्टेन्स भन्ने एउटा प्रोग्राम छ आर्मीको होइन जसले चाहिँ $4,500 पर इयर तिमीलाई चाहिँ पढ्नको लागि तिम्रो स्यालेरी बेनिफिट भन्दा छुट्टै बेनिफिट चाहिँ छुट्टाएको हुन्छ अनि अब जस्तै जसले चाहिँ पढ्न चाहन्छ त्यो बेनिफिट लिने अनि त्यसपछि कलेजमा चाहिँ अब तिम्रो नजिकै युनिभर्सिटीहरू छ भने युनिभर्सिटी इन्भल्भ गर्ने किनभने अरूभन्दा अलिकति सस्तो पनि हुन्छ हामीलाई फी अब इन्स्टेट फीहरू दिन्छ प्लस हल्का अब डिस्काउन्ट सर्भिस मेम्बरको लागि स्पेसल फीहरू हुन्छ त्यसले गर्दाखेरि जति कभर हुन्छ त्यो अनुसारको क्लासेसहरू लिने जस्तै अब म पनि छिर्दाखेरि मसँग 92 कलेज क्रेडिट जति थियो होइन एसोसिएट डिग्री लिएर छिरेको अनि मैले चाहिँ अब दुईवटा क्लास होइन पर सेमेस्टर एउटा क्लास दुईवटा क्लास लिँदै मैले चाहिँ मेरो ब्याचलर चाहिँ आर्मीबाटै सिधाएको क्या अनि त्यसरी नै अब जसले चाहिँ पढ्न चाहन्छ उनीहरूले चाहिँ त्यो ट्युसन असिस्टेन्स युज गर्ने होइन त्यो चाहिँ इन सर्भिसमा आउँदाखेरि जस्तो इन सर्भिसबाट निस्किसकेपछि फेरि अर्को हाम्रो जिआई बिल भन्ने अर्को एउटा छुट्टै तिम्रो चाहिँ एजुकेसन बेनिफिट त्यो बेनिफिट चाहिँ फेरि इट्स बिगर देन वाट यु थिङ्क क्या त्यसले चाहिँ कस्तो भने तिमीलाई चाहिँ एनी कलेज इन युनाइटेड स्टेट आर्मी विल पे यु 100% ट्युसन 100% प्राइभेटमा गए पनि पब्लिकमा गए पनि डजन्ट म्याटर होइन त्यो चाहिँ अब कस्तो जस्तै अब हावर्ड अब यताउति चाहिँ अलिकति डिफ्रेन्ट कुरा भयो होइन नत्र भने चाहिँ एज फार एज नो हरेक कलेजमा गरी 100% ट्युसन फी तिरिन्छ प्लस अन टप अफ द्याट तिमीलाई चाहिँ हाउसिङ अलाउन्सेस जस्तै तिमीले 3 वर्ष सर्भिस गरिसकेपछि तिमी चाहिँ जिआई बिलको लागि इलिजिबल हुन्छौ त्यसपछि त्यो हाउसिङ अलाउन्सेस तिमीले चाहिँ गरेर जस्तै अब एउटा भाइ थियो ऊ चाहिँ न्युयोर्कमा गएर न्युयोर्क युनिभर्सिटीमा पढ्यो तिमीलाई चाहिँ पर मन्थ $4,500 ट्याक्स फ्री अन्टिल यु फिनिस द डिग्री वाउ अब तिमी भन न अब चाहिँ बसेर पढ्ने पनि प्लस फ्रीमा पैसा त्यस्तो खालको बेनिफिट पनि छ मान्छेले चाहिँ त्यही भएर चाहिँ मान्छेले पढ्न मिल्छ भनेको चाहिँ त्यस्तै बेनिफिट त्यो ग्रोथ त्यही भयो नि त जस्तै अब पैसाकै कुरा गर्दाखेरि आर्मीमा अलिक थोरै पैसा हुन्छ भनेर पनि क्वेसन आउँछ होइन अब त्यो सस्टेनेबल हुनलाई 30K जस्तो लाग्छ मलाई आई माइट बी रङ दाइले भन्नुहुन्छ होला होइन तर त्यो पैसा सस्टेनेबल हुनलाई सक्ने खालको पैसा हो त दाइ अब त्यो चाहिँ मान्छेको मिसकन्सेप्सन हो हजुर किनभने मान्छेले चाहिँ हाम्रो स्यालेरी भनेपछि हाम्रो बेस पे मात्र देख्छ क्या दे डोन्ट सी द हाउसिङ अलाउन्सेस अनि फुड अलाउन्सेस द्याट कम्स विथ द पे जस्तै अहिले चाहिँ मेरो पे छ मेरो पेको हाफ त मैले ट्याक्स नै तिर्दिनँ क्या मेरो जुन हाउसिङ अलाउन्सेस हुन्छ जुन फुड अलाउन्सेस हुन्छ त्यसको ट्याक्स लाग्दैन मैले ट्याक्स दिने भनेको मेरो बेस पेको मात्र त्यही भएर मान्छेले चाहिँ बेस पे हेर्छ
यतिले त घर चलाउन पनि पुग्दैन भन्छ क्या जस्तै अब घर चलाउन नपुग्ने भए मेरो वाइफ 2टा बच्चा आमा बुवा मैले कसरी चलाइरहेको छु हजुर हजुर जस्तै अब अहिले मेरो जुन बेनिफिट मेरो पे अहिले चाहिँ तिमीले चाहिँ मैले सिभिलियन साइडमा आउने हो नि I have to make at least 10 to 12 grand a year again a month to keep the same living. Wow. Okay. To account for the taxes. Taxes. अब त्यसरी बुझ्यो भने चाहिँ how much we get paid क्या तिमीले चाहिँ अब बेस अब भर्खर सोल्जर अब स्ट्रेट अफ द स्ट्रिट आएको छ भने चाहिँ 2300 देखि त्यो उसको चाहिँ बेस पे हो प्लस हाउसिङ फ्री भयो प्लस खाना फ्री भयो सिंगल सोल्जर छ भने म्यारिड छ भने तिमीलाई हाउसिङ दिन्छ प्लस खानाको लागि पनि पैसा दिन्छ भनेपछि थिंक $4,000 $4,500 it's a lot of money with health insurance and all this money all the benefit coming with it भनेपछि you cannot beat that के हजुर हामीले अब इन्स्योरेन्स त छुट्टै तिरि नै रहेछौँ हैन ट्याक्स पनि तिरिरहेछौँ हैन मैले इन्स्योरेन्स तिरेर पनि फेरि मेडिकल कभरेज राइट त्यही कोपे भन यो भन त्यो भन अनि द लेभल अफ सर्भिस पनि हामीले कम नै पाएर अब मैले चामल किनेर मलाई ट्याक्स नदे भन्न त मिलेन नि हैन हजुरलाई अब यही आर्मीकै रिलेटेड क्वेसन हैन अब हजुरले अघि कन्ट्र्याक्टको कुरा गर्नुभयो हैन यो कन्ट्र्याक्ट के अलिकति एक्सप्लेन गर्नु न लाइक मतलब मैले अब आर्मीलाई साइन अप गरेँ भने मैले के लाइफ टाइम आर्मीमा बस्न पर्छ किनभने कति मान्छे अब डिस्चार्ज भन्ने हुन्छ यो कन्सेप्ट अलिकति एक्सप्लेन गर्नु यो चाहिँ अब अब्लिगेसन हो जस्तै अब हाम्रो नेपाली जस्तै अरू आर्मीहरूमा चाहिँ कसरी वन्स यु साइन अप 20 years एप्लिकेसन भन्ने खालको हुन्छ अब यु साइन अप अन्टिल यु रिटायर भन्ने हुन्छ तर यहाँ चाहिँ यिनीहरूले चाहिँ कस्तो नि एउटा चाहिँ फ्रिडम टाइपको बनाइदिएको हुन्छ अब कति मान्छेले यु माइट लाइक इट यु माइट नट लाइक इट अनि चाहिँ ट्राई आउट गर्नलाई जस्तै भनौँ न अब 3 yearsको मिनिमम कमिटमेन्ट भनेको 3 yearsको म्याक्सिमम एट द टाइम भनेको 6 yearsको गर्न पाउँछ क्या अनि त्यो चाहिँ अब कमिटमेन्ट भयो त्यो कमिटमेन्टलाई नै यिनीहरूले कन्ट्र्याक्ट भन्छ अब फ्यान्सी वर्ड दिएको कमिटमेन्ट क्या अनि त्यो मिनिट अब तिमीलाई मन पऱ्यो भने अब जस्तै अब मैले 3 yearsको लागि गरेँ 2 yearsको एन्डमा चाहिँ यु नो व्हाट आई लभ द आर्मी I want to continue भनेपछि फेरि तिमीले 2 वर्ष 3 वर्ष थप and that's guaranteed त्यो केही क्वेसन छैन हैन इट डिपेन्ड्स अब तिमी चाहिँ लो परफर्मर छ तिमीले चाहिँ ट्रबलमा परेछ भने अब तिमीलाई चाहिँ ट्रबलमा परेको छ तिम्रो चाहिँ अब चाहिँ तिम्रो रेकर्डमा नेगेटिभ छ भने चाहिँ यु आर बार फ्रम कन्टिन्युस सर्भिस भनेर तिमीले बार गर्छ तर तिम्रो रेकर्डमा त्यस्तो केही छैन भने चाहिँ यु क्यान कन्टिन्यू द सर्भिस क्या तर यु हेभ टु मेक अ करियर प्रोग्रेसन हैन तिम्रो चाहिँ कन्टिन्युस करियर प्रोग्रेसन भएको हुनु पर्यो पर्फर्मेन्स हेज टु मिट द स्ट्यान्डर्ड हैन पर्फर्मेन्स मिट स्ट्यान्डर्ड छैन अब तिम्रो चाहिँ करियर प्रोग्रेसन अब एउटै ऱ्याङ्कमा चाहिँ ठगेर अल्छी गरेर बसेको छ भने तिम्रो चाहिँ आर्मीको चाहिँ रुल्स कस्तो छ भने सर्टेन ऱ्याङ्कमा चाहिँ सर्टेन इयर्ससम्म मात्र बस्न पाउने हुन्छ अनि आफ्टर यु इयर्स तिमी प्रमोसन भयो भने यु हेभ टु गेट आउट प्रमोसन हुने कसरी हुन्छ प्रमोसन अब तिम्रो चाहिँ जस्तै अब हाम्रो आर्मीको चाहिँ इन्लिस्टेड र अफिसर भन्ने चाहिँ दुईवटा छुट्टै ऱ्याङ्कहरू हुन्छ होइन तिम्रो इन्लिस्टेड साइडमा चाहिँ जस्तै अब सुरु चाहिँ कहाँ हुन्छ सबसे तल्लो ऱ्याङ्क भनेको प्राइभेट E1बाट सुरु हुन्छ E1 र E4 भनेको चाहिँ अटोमेटिक E4सम्म चाहिँ तिमी अटोमेटिक 2 वर्षसम्म चाहिँ ग्यारेन्टी E4 हुन्छ अनि त्यसपछि माथि E5 भनेको चाहिँ नन कमिसनर अफिसर E5मा जानलाई चाहिँ त्यसपछि चाहिँ यु हेभ टु कम्पिट क्या अब तिमी चाहिँ यु हेभ टु बी गुड इन तिम्रो पिटी यु हेभ टु गुड इन वेपन यु हेभ टु गुड इन जब अनि यु हेभ टु लाइक हेभ सम काइन्ड अफ कलेज तिम्रो कलेज कति छ तिम्रो चाहिँ अवार्डहरू कति छ अनि त्यहाँबाट त्यही अनुसारले चाहिँ एभ्री मन्थ आर्मीले चाहिँ उनीहरू प्रमोसन लिस्टमा नाम निकाल्छ क्या सर्टिन यति पोइन्ट भएको मान्छेको चाहिँ यो जबको लागि चाहिँ प्रमोसन हुन्छ है भन्छ आफ्टर E4 क्या अनि तिम्रो त्यो ऱ्याङ्क मिट भयो भने E4 E4 E5 to E6 पनि त्यही हो तर E6 to E7 चाहिँ अब तिम्रो चाहिँ पर्फर्मेन्स र पोटेन्सियल तिम्रो पर्फर्मेन्स कस्तो छ एज E6 भनेको तिम्रो चाहिँ सुपरभाइजर पोजिसनमा तिमीले कस्तो पर्फर्मेन्स गरेको छ तिम्रो पोटेन्सियल के छ अनि प्लस यु कम्पिट एगेन्स्ट एभ्री वान द्याट्स इन यर जब सपोज अब मेरो जब ड्रोन छ भने मेरो जबमा चाहिँ 75 जना मेरो ऱ्याङ्कको E6 थियो मैले E7 को लागि कम्पिट गर्दा भने अब आई कम्पिट एगेन्स्ट देम त्यो पर्फर्मेन्स अनि आर्मीले एभ्री इयर उनीहरूको पर्फर्मेन्स बेस हेर्छ अनि पर्फर्मेन्स र पोटेन्सियल बेसमा चाहिँ अनि मेरिट नम्बर निकाल्छ क्या ल चाहिँ ल यो वर्षमा चाहिँ प्रमोसनको लागि यो चाहिँ नम्बर 1 मा छ यो अपर्च्युनिटी हुन्थ्यो कि पहिला प्रमोसन हुन्छ नम्बर 2 नम्बर 3 नम्बर हुन्छ त्यसरी अनि E8 E9 चाहिँ त्यसरी प्रमोसन हुन्छ अफिसरको पनि त्यो अफिसरले जस्तै अब तिम्रो चाहिँ एज अ सेकेन्ड लेफ्टिनेन्टदेखि लिएर क्याप्टेनमा चाहिँ अटोमेटिक हुन्छ क्याप्टेनपछि मेजरमा चाहिँ पर्फर्मेन्स र पोटेन्सियल क्या तिमीले गर्न सकेन भने आर्मीले विदिन 6 मन्थ सरी के गर्छ क्या त्यहाँ तिम्रो प्रमोसन अनि यो एक्टिभ र रिजर्भको कुरा पनि बुझाइदिनु न यो धेरै ठाउँमा मिसकन्सेप्सन पनि देखेको छु मैले यसमा चाहिँ होइन यो एक्टिभ र रिजर्भमा म आफैले पनि दाइलाई 1-2 रिच आउट गरेको छु कसैले मलाई अब रियल स्टेटमा भएपछि धेरैजनाले सोधिरहेको हुन्छन् क्या होइन अनि मैले दाइलाई 2-3 रिच आउट पनि गराएको छु आई थिङ्क यो एउटा यसमा पनि एउटा मिसकन्सेप्सन चाहिँ छ एक्टिभमा भन्दा रिजर्भमा बस्न अथवा रिजर्भमा भन्दा एक्टिभमा जाँदाखेरि धेरै फाइदा छ बेफाइदा छ भन्ने खालको कुरा छ यसमा चाहिँ के छ दाइ यो पनि बुझाइदिनु न एक्टिभ भनेको चाहिँ पार्ट टाइम होइन पार्ट टाइम जसलाई चाहिँ 1 week in a month होइन रिजर्भ के एक्टिभ
हजुर थ्याङ्क यू फर ग्रेट हजुर तिम्रो चाहिँ एक्टिभ भनेको चाहिँ फुल टाइम हो जस्तै म होइन हजुर तिमी चाहिँ फुल टाइम सोल्जर युआर 24/7 सोल्जर भन्छ हजुर तर चाहिँ मन्डे टु फ्राइडे होइन तिम्रो काम गर्ने हो बिहान अब तिमी पिटी जान्छौ तिम्रो 6:30 तिम्रो चाहिँ पिटीमा जान्छौ पिटीमा गइसकेपछि 7:30 घर आउने घर आएपछि ब्रेकफास्ट गऱ्यो 9 बजी तिमी काममा गयो 9 बजी 11:30 बजीसम्म काम गऱ्यो 11:30 बजी घर आयो लन्च गऱ्यो 1 बजी काममा गयो 1 बजी 5 बजीसम्म काम गऱ्यो डन मन्डे टु फ्राइडे त्यो चाहिँ तिम्रो अवधि तिम्रो कन्ट्र्याक्टको अवधि भयो तर रिजर्भ भनेको चाहिँ इट्स अ पार्ट टाइम क्या पार्ट टाइम भनेको अब हामीले चाहिँ विकेन्ड वारियर पनि भन्छ क्या 1 विकेन्ड अ मन्थ होइन डेज आउट अफ अ मन्थ अनि प्लस अनि 2 विकेन्ड आउट अफ अ इयर त्यो चाहिँ तिम्रो चाहिँ द्याट्स इट त्यो चाहिँ अब तिम्रो सेलेक्सन प्रोसेस चाहिँ एक्ज्याक्टली सेम हो तर कहाँनिर डिफ्रेन्ट हुन्छ नि जब एक्टिभ चाहिँ ट्रेनिङ सिकिएपछि आर्मीले कहाँनिर चाहिँ तिमीलाई चाहिँ पोस्टिङ गर्छ त्यहाँ मुभ गरेर त्यहाँ जाने तिमीले त्यहीँ काम गर्ने हो तिम्रो कन्ट्र्याक्ट गरी रिजर्भको चाहिँ तिमी ब्याक टु वर यु वर बिफोर क्या चाहिँ सपोज अब तिमी अहिले रियल छौ तिमीले आर्मी रिजर्भ जोइन गर्यो तिम्रो ट्रेनिङ अब प्रोसेस सेम जान्छौ ट्रेनिङ गर्छौ फर्केर आएपछि ब्याक टु यर नर्मल लाइफ अब तिमी फेरि रियल स्टेटै गर्छौ महिनाको 2 दिन युनिफर्म लाउँछौ चट्ट आर्मी बन्यो रेस्ट गर्दा फेरि तिमी सिभिलियन भयो तिम्रो सिभिलियन करियर पनि तिमीले कन्टिन्यू गर्न पायो एट द सेम टाइम यु सर्भिङ अनि अब बेनिफिटहरू चाहिँ अब डिफ्रेन्ट छ एक्ज्याक्टली तिमीले भने जस्तै होइन अब बेनिफिटमा चाहिँ अब तिम्रो एक्टिभिटीमा चाहिँ कम्स विथ फुल प्याकेज रिजर्भमा चाहिँ अभियसली अब इट्स अ पार्ट टाइम भनेपछि अब सम पोर्सन अफ द्याट बेनिफिट यु केरी एज अ रिजर्भिस्ट होइन अब मेन बेनिफिट भनेको एज अ रिजर्भिस्ट भयो एज अ बाउन्डी बेनिफिट भनेको हेल्थ इन्सुरेन्स इज बिग थिङ हेल्थ इन्सुरेन्स अब तिमीले थाहा छ बाहिर सिभिलियन मार्केटमा इट्स भेरी एक्सपेन्सिभ हजुर यसले चाहिँ मार्छ नै भनौँ न हेल्थ इमर्जेन्सी गएपछि यु नो क्या वर आम टकिङ अबाउट किनभने हतपत हामी अब हस्पिटल जाँदैनौँ नेपाल तर एकचोटि इमर्जेन्सी गएपछि यु नो वर आम टकिङ अबाउट अनि त्यो फेरि घट्नेवाला छैन बढ्दै नै गइरहेछ अहिले चाहिँ अब तिम्रो ओबामा केयर कार्ड यो कार्ड भएपछि इट्स गेटिङ इभन वर्स क्या अनि इट्स नट गोइङ हेल्प अस एट अल अनि तर अब रिजर्भले चाहिँ तिमीलाई चाहिँ एउटा चाहिँ कस्तो छ भने एउटा प्लेटफर्म बनाइदिएको छ नि तिमीलाई चाहिँ स्टिल सर्भिङ गर्ने आर्मीको तिमी चाहिँ एज अ भेटरन भनेर चाहिँ एज अ मिलिट्री भनेर चाहिँ तिमीले चाहिँ आफ्नो मिलिट्रीको टाइटल युज गरेर अरू तिम्रो चाहिँ जबहरूमा पनि अपर्च्युनिटी क्रिएट गर्नुदेखि लिएर एउटा जब ट्रेनिङ गर्नु सपोज अब जस्तै म हाई स्कुल छु आई हेभ नो स्किल के हाउ डु आई सस्टेन इन द टुडेज मार्केट इज भेरी कम्पिटेटिभ अन्त अहिलेको मार्केटमा इफ यु डोन्ट हेभ अ स्किल अल यु गोना डु इज वर्क आवरली वर्क के आवरली वर्क अथवा लेबर वर्क त्योभन्दा बाहेक यु डोन्ट हेभ अप्सन तर आर्मीमा चाहिँ छिटो लगिन म चाहिँ इलेक्ट्रिसियन हुन्छु आई वान बी अब एसी मेकानिक रिजर्भमा छिटो एसी मेकानिकको तिम्रो चाहिँ लाइक अब अलमोस्ट 5 देखि 6 महिना टोटल ट्रेनिङ टाइम सिधा फर्केर न यु हेभ द बेसिक नलेज अफ एसी मेकानिक त्यहीलाई चाहिँ आर्मीले चाहिँ तिमीलाई पढ्नको लागि एज अ रिजर्भिस्ट भएपछि पढ्नको लागि पनि फेरि जुन एक्टिभिटीमा पाउने $4,500 अ मन्थ इयर हुन्छ त्यो पनि पाउँछ अनि तिमीलाई $485 अ मन्थ पढ्नको लागि छुट्टै पैसा दिन्छ त्यस अनि प्लस अझै तिमीले चाहिँ अब अप टु $30,000 बोनस पनि हुन्छ प्लस तिम्रो चाहिँ जिआई बिल किकर भन्ने हुन्छ तिम्रो चाहिँ अब $485 अ मन्थको तिम्रो चाहिँ पर मन्थ त्यो पढाइको लागि दिने पैसा अप टु $800 एक्सटेन्ड हुन्छ प्लस तिमीलाई स्टुडेन्ट लोन रिपेमेन्ट भन्ने त्यो प्रोग्रामहरू छ त्यो सबै युज गरेर तिमीले चाहिँ त्यही आफ्नो एसीको स्किललाई अझै एक्सपान्ड गऱ्यो भने यु क्यान हेभ एउटा एसी मेकानिक कम्पनी भने टेक्ससमा स्पेसली भनौँ न हजुर अनि तिमीले चाहिँ अब हाई स्कुल ग्रेजुएट न यु हेभ एउटा बिजनेस कारण तिमीले चाहिँ त्यसरी चाहिँ एडभान्टेज लिएर प्लस सिटिजनसिपको त कुरा भइहाल्यो त्यो कुराहरूलाई लिएर तिमीले आफूलाई ग्रो हुनलाई चाहिँ मद्दत गर्छ रिजर्भले एट द सेम टाइम अब तिमी एउटा प्रोफेसनल अब एउटा इन्जिनियर डक्टर जे भए पनि तिम्रो छ भने प्लस तिम्रो सर्भिस भयो सर्भिस भन्ने मिलिट्री भनेपछि अब तिम्रो जहाँ पनि whenever you apply for a job you always in the top किनभने बिकज यो अब तिम्रो मिलिट्री भन्ने एउटा रेज्युमे तिम्रो चाहिँ आइसकेपछि त्यसले पनि तिमीलाई चाहिँ एउटा अब +2 एउटा कुनै पनि स्किल नभएको भाइलाई हेल्प गरेर जस्तै तिमीलाई पनि हेल्प गर्छ सिक्युरिटी क्लियरेन्स भयो जस्तै आइटीमा भएको हाम्रो दाजुभाइहरूलाई सिक्युरिटी क्लियरेन्स सिक्युरिटी टप सिक्युरिटी क्लियरेन्सहरू पाउँछ त्यसले तिमीलाई जनरल जस्तै अब तिमीलाई ग्रो हुनलाई जस्तै अब अहिले तिम्रो चाहिँ आइटी डिग्री छ होइन तिमी ग्रिन कार्ड छौ भने नाउ यु जस्ट अ सिल्भर आइटी डिग्री विथ द सिटिजन यो गोल्ड आइटी डिग्री विथ द सिटिजन प्लस सेक्युरिटी क्लियरेन्स भनेको अनि विथ द मिलिट्री ब्याकग्राउन्ड यो डायमन्ड अब तिम्रो भ्यालु हेर न कसरी ग्रो भयो क्या अनि त्यो अनुसारले चाहिँ त्यो अब हेल्प गर्छ जस्तै एक्टिभ ड्युटी भनेको जब तिमी फुल टाइम भयो होइन तिम्रो एक्टिभिटी पे आउँछ फुल टाइम तिम्रो चाहिँ के अरे फुल टाइम तिम्रो पे बेनिफिट भइहाल्यो प्लस हेल्थ इन्सुरेन्स तिम्रो फ्री भयो अनि टप अफ द्याट तिम्रो कलेजको लागि पैसा भइहाल्यो प्लस जब ग्यारेन्टी पे र सपोज अब म आज बिरामी भएँ आज म जान सक्दिनँ भने सिभिलियनमा भने त ओके पिटिओ छ छैन आर्मीमा त्यो डक्टरले चाहिँ यु नो वाट उसलाई चाहिँ संशोधन हि गट दिस गर्नु 2 महिनाको लागि कम लिभ भनेपछि तिम्रो लिभ पनि युज हुँदैन 2 महिनासम्म तिम्रो पे बेनिफिट आएछ तिमीलाई चाहिँ भोलि हो मेरो पे नहोला मेरो फ्यामिलीलाई चाहिँ खुवाउनु पर्ला कि नपर्ला त्यो टेन्सन भएन क्या स्टेबिलिटी भयो होइन एउटा जब स्टेबिलिटी प्लस पे भयो प्लस तिम्रो चाहिँ अब
अर्को पनि के भने तिम्रो जब पनि तिम्रो चाहिँ स्किल पनि ग्रो भइरहेको छ किनभने त्यही जब तिमीले एभ्री डे गरिरहेछौ जस्तै रिजर्भिस्ट अब जब गरेर त फर्क्यो नि त महिनाको 2 दिनमा त कति नै तिमीले ग्रो हुन्छ तर एज एक्टिभिटी भएपछि ग्रो भयो भोलिपछि निस्किने बेलामा तिमीलाई चाहिँ तिम्रो चाहिँ अपर्च्युनिटी एकदम अब ब्रोड भयो क्या अब एउटा मात्र जब तिमीले सपोज अब तिमी चाहिँ अब एसी मेकानिक भएर आर्मीमा एक्टिभिटी छिर्यो भने यु नट गोना जस्ट डु द एसी मेकानिक क्या एडमिन कुरा पनि सिक्छौ त्यहाँ तिम्रो चाहिँ अब अर्को हुन्छ नि अब लजिस्टिक कुराहरू पनि सिक्छौ तिमी निस्किँदाखेरि यो अलराउन्डर भयो क्या अब तिमीले जहाँ तिमीलाई हाले पनि यु गन बी फिट क्या त्यस्तो खालको चाहिँ स्किल चाहिँ तिमीलाई चाहिँ अनि पछि कन्फिडेन्स प्लस स्किल चाहिँ तिमीलाई चाहिँ जेनेरेट गराइदिन्छ हजुर आई थिङ्क हाम्रो टाइम छ नि अझै होइन दाइको आफ्नै जर्नीको कुरा गर्दाखेरि होइन अब वाट इज द बिगेस्ट थिङ आर्मी टट यु दाइ लाइक बिगेस्ट लाइफ लेसन हजुरको अहिलेसम्म लाइफ लेसन भनेको चाहिँ लिडरसिप हो है अब जस्तै पहिला म चाहिँ अब एज अ सिभिलियन होइन आफूलाई हेर्दाखेरि जुन कन्फिडेन्ट लेभल जुन थियो एउटा चाहिँ लिडरसिप जुन स्टाइल थियो जहिले पनि म चाहिँ पछाडि बसेर यु नो व्हाट डु इट म्यान आई डोन्ट वान्ट रेज माई ह्यान्ड त्यो भन्ने खालको चाहिँ हुन्थ्यो क्या तर अहिले चाहिँ यु नो व्हाट लेट्स डु इट लेट्स गेट इट डन हजुर किन पछाडि बस्ने एभ्रीवन लाइक let's be a part of it right? Like let's get it done together so we can get it done quicker or we can get it done better than what everyone else did it भन्ने खालको एउटा चाहिँ त्यो टिमवर्क त्यो मलाई चाहिँ भित्र आफूभित्र एउटा टिमवर्कको भावना क्रिएट गराइदिएपछि एउटा लिडरसिपको भावना लेट्स डु इट होइन अरूलाई चाहिँ मोटिभेट गर्नेदेखि लिएर अरूलाई इन्सपायर गर्नेदेखि लिएर एउटा कन्फिडेन्ट लेभल चाहिँ जुन हुन्छ आई क्यान डु दिस वी क्यान डु दिस एभ्री वान क्यान डु दिस इफ आई क्यान डु इट यु क्यान डु इट टु भन्ने खालको भावनाहरू सिर्जना गर्नेदेखि लिएर जस एउटा सक्सेसफुल कसरी हुने भन्ने खालको लाइफ लेसन चाहिँ मलाई चाहिँ डेभलप गरेर अहिले चाहिँ म चाहिँ जहाँ पनि मलाई जहाँ हाले पनि आई थिङ्क आई क्यान सर्भाइभ अन द इन्भाइरोमेन्ट भन्ने खालको थिङ चाहिँ जेनेरेट गराइदिन्छ एड्याप्टेबिलिटी एक्ज्याक्ट ओके अनि लाइक टकिङ अबाउट एड्याप्टेबिलिटी एन्ड यो कम्पेरिसन्स होइन अब आई डोन्ट नो हाउ मच यु नो अबाउट नेपाली मिलिटरी भर्सेस अब यहाँको बट तपाईँको नलेज अनुसार वाट इज डिफरेन्ट अबाउट लाइक नेपाली आर्मी भर्सेस युएस आर्मी अब एट द एन्ड अफ द डे आर्मी भनेको देशको सुरक्षाको लागि होइन त्यसैले एभ्री वान इज डुइङ देयर ओन आई मिन ओन रोल होइन त्यो डिफ्रेन्स छ जस्तो लाग्दैन तर टेक्निकली र अलिकति चाहिँ ट्याक्टिकल्ली एडभान्समेन्टको रूपमा चाहिँ अमेरिका चाहिँ अलिकति एडभान्स छ त्यही भएर अमेरिकालाई चाहिँ वर्ल्डको होइन बेस्ट आर्मीको रूपमा पनि भन्छ बिकज अब जुन इक्विपमेन्टहरू हामीसँग छ त्यो चाहिँ अब नेपाल आर्मीहरू युज गर्न पाउँदैन नि त हजुर हजुर त्यो हिसाबले अलिकति अब प्लस अब टेक्निकल रूपमा चाहिँ यिनीहरू चाहिँ अब टेक्निकल जुन स्किलहरू जुन हामीलाई सिकाएको हुन्छ अब त्यहाँकोहरूले अब किनभने अब एउटा पोर कन्ट्रीको एउटा पोर होइन अब के अरे आर्मी भइसकेपछि त्यही दुनियाँमा बजेटहरू त्यति हुँदैन त्यो हिसाबले चाहिँ यहाँको चाहिँ अब टेक्निकल्ली र अब जुन टेक्नोलोजीलाईसँग एक्सपोज बढी छ यहाँको चाहिँ त्यो भएको छ तर जुन स्किलको लेभलमा हेर्ने हो भने चाहिँ होइन जस्तै अब स्ट्रेङ्थको लाइक अब फिजिकल्ली हेर्ने हो भने चाहिँ नेपालको पनि स्ट्रङ छ यहाँको भन्दा बढी स्ट्रङ होला तर एडभान्समेन्टको रूपमा टेक्नोलोजीको रूपमा चाहिँ यहाँको चाहिँ त्यही अनि त्यस्तो खालको ट्रेनिङहरू पनि सँगै आई थिङ्क कोअप ट्रेनिङहरू पनि भइरहेको हुन्छ युएस एम्बेसीले हाई अल्टिट्युड ट्रेनिङको लागि नेपाली आर्मीसँग कोलाबोरेट गर्ने नेपाली आर्मीहरू पनि यहाँ आएर ट्रेनिङ गर्ने त्यो पनि मैले देखाएको छु एक दुईजना दाइहरू नेपालबाट आएको आई मिन क्याप्टन लेभलको दाइहरू दे कम हियर फर ट्रेनिङ हुन्छ नि दाइले भने जस्तै हामी एडभान्समेन्टमा अलिकति अगाडि भएको भएर त्यो पनि देखिएको छ अनि सँगसँगै दाइ यसमा चाहिँ अब यही कुरा गर्दै गर्दाखेरि ट्रेनिङकै कुरामा हजुरलाई हजुरको आफ्नो एक्सपिरियन्स चाहिँ ट्रेनिङमा सबैभन्दा डरलाग्दो कुरो के थियो अब मलाई चाहिँ म आफैले कहिलेकाहीँ सोच्दाखेरि चाहिँ म आर्मीमा जान्छु भन्दाखेरि चाहिँ सबैभन्दा हन्ट गर्ने कुरा नै ट्रेनिङ हो मेरो लागि चाहिँ हुन्छ नि आई मिन भेरी अनेस्टली हुन्छ नि होइन अब यस्तो सोच्दा मुभी अनि त्यसपछि देयर लट अफ युट्युब भिडियोज लाइक वेयर त्यो उनीहरूले डकुमेन्ट्रिज नै पनि बनाएका छन् होइन त्योहरू हेर्दाखेरि चाहिँ ओहो यो त सर्भाइभ गर्न मलाई त गाह्रै पो हुन्छ भन्ने खालको त्यो एउटा ऊ हुन्छ दाइको एक्सपिरियन्स कस्तो थियो लाइक गोइङ इन्टु द्याट ट्रेनिङ हाउ डिड यु कोप अप विथ इट जुन त्यो सिभिलियन लाइफबाट अब आर्मी हुन जानेलाई त्यो जुन ट्रेनिङले बुझाउँछ नि त्यो कस्तो थियो दाइ लाइक अब मेरो चाहिँ फर्स्टमा चाहिँ अब एडजस्टमेन्ट भनौँ न फर्स्टमा चाहिँ अब मिलिट्री अब टाइम टेबलसँग एडजस्ट हुनलाई अलिकति गाह्रो भयो फिजिकली त अब प्रब्लम थिएन किनभने म त अब सकरहरू खेलेर नै भएको भएर फिजिकली चाहिँ रनिङदेखि लिएर अरू कुरामा चाहिँ मलाई टेन्सन थिएन सबैभन्दा टेन्सन भनेको अब चाहिँ वेपन किनभने वेपन अब लाइफमा हामीले कहिले छोप हुँदैन एज अ नेपालमा त अब नै छ अमेरिकामा पनि अब रेन्जमा गएर होइन गर्ने भनेको इट्स भेरी रियल अनि त्यो थिएन अब मेरो बिगेस्ट फियर भनेको वेपनमा फेल हुने हो कि
होइन किनभने फिजिकल पार्टमा त आई थिङ्क आई क्यान डु इट हजुर तर यो वेपनमा प्लस लिडरसिप किनभने लिडरसिप त जिरो छ कहिले अब लिड गरेको कहिले छैन होइन अनि प्लस अब यत्रो ग्रुपको बिचमा चाहिँ अब हात उठाएर बोल्ने अनि यिनीहरू चाहिँ जहिले नि यस्तो छैन नि त त्यो खालको मेरो चाहिँ थिएन अरूको त अब अहिलेको अब जेनेरेसन चाहिँ दे आर भेरी एडभान्स होइन लाइक तिनीहरू चाहिँ अहिले हामीभन्दा धेरै एडभान्स छ तर त्यो मेरो टाइममा चाहिँ म चाहिँ त्यस्तो थिएँ नि जे गर्दा डर लाग्ने अब मलाई चाहिँ अगाडि बोलाउला कि हुन्छ नि सुट गर्दाखेरि म फेल भएर फेरि ओहो ट्रेनिङ गरेर घर पठाउला कि अनि प्लस जब म हेलिकप्टरको ट्रेनिङमा गएँ अब हेलिकप्टर त देखेछ लाइफमा हेलिकप्टर छ छैन अब कहाँदेखि अब कसरी उनीहरूले सिकाउँछ फेल हुने हो कि त्यो खालको फियर क्या होइन म हुन त अब डिस्टिङ्ग्विस अनर गार्ड भएँ मेरो अब क्लासमा हेलिकप्टर क्लासमा किनभने आई वर्क भेरी हार्ड क्या किनभने मैले चाहिँ त्यो एउटा फियर भएपछि कस्तो हुँदो रहेछ भने यु खाने गेट अ फल्स मोटिभेसन क्या अब चाहिँ यो गरेन भने चाहिँ अब चाहिँ मेरो चाहिँ सिद्धियो भन्ने खालको मोटिभेट भयो त्यसले गर्दा त्यो डरले गर्दाखेरि पनि फियर मोटिभेट भयो फियरले गर्दाखेरि मलाई मोटिभेट गरायो अनि त्यहाँबाट चाहिँ सबै चिज चाहिँ स्मुथ गयो होइन अनि आई लर्न अ लट अनि अब फियर भएपछि जहिले पनि एउटा चाहिँ के हुँदो रहेछ नि कसरी गर्ने सिकाइदिएन भने जस्तो उसलाई सोध्ने भएपछि अनि यु लर्न अ लट क्या अब फियर भयो भने आई क्यान डु दिस भनेर इग्नोरेन्ट भयो भने यु नट गोना लर्न अब मलाई थाहा छ भनेर इग्नोरेन्ट भयो यु नट गोना लर्न तर म चाहिँ अब एउटा फियरले गएको भएर अनि जसलाई पनि सोध्ने क्वेसन सोध्ने अनि इन्स्ट्रक्टर पनि हाँस्थ्यो क्या अनि जसले क्वेसन चाहिँ एभ्री टाइम सर म्याम होइन हामी चाहिँ अब चाहिँ सिभिलियन पनि इन्स्ट्रक्टर हुन्थ्यो हाम्रो आर्मी पनि इन्स्ट्रक्टर हुन्थ्यो सर दिस इज मी आई वान्ट टु मेक स्योर द्याट आई नो व्हाट आइ एम डुइङ होइन हात उठाएको अगेन quite a funny experience होइन भेरी अब कस्तो भने अब लाइफ चेन्जिङ एक्सपिरियन्सहरू भयो होइन तिम्रो चाहिँ मेन भनेको चाहिँ स्पेसली चाहिँ फियर अफ लट अफ अननोन होइन वाट टु एक्सपेक्ट अब फेल होला कि पास होला कि अनि त्यही फियरले नै चाहिँ तिम्रो एक खालको फियर मोटिभेसन दियो त्यसले गर्दाखेरि चाहिँ यो सक्सेस हुनुलाई चाहिँ धेरै हल्छ यो फियरकै कुरा गर्दाखेरि होइन अब अरूसँग अघि युट्युबहरू भिडियोमा रेफरेन्स भिडियोहरू हुन्छ मैले धेरै देखेको छु अब कहिलेकाहीँ अब यु जस्ट गो एन्ड जम्प आउट अफ अ प्लेन होइन प्याराजुम्पिङ भन्छ नि यु जस्ट जम्प आउट अफ अ प्लेन कहिलेकाहीँ अब त्यो मडमा त्यो पुरै त्यो बार्ब वायरहरू राखेर यो डोन्ट अन्डर ट्रेनिङहरू होइन अनि अरू कहिलेकाहीँ के पनि देखिन्छ भने हजुरको के अरे यु डुइङ ट्रेनिङ होइन एक दिनसम्म सुत्न एक दिन होइन 2-3 दिन सुत्न नमिल्ने होइन युआर नट अलाउड टु स्लिप कि युआर अलाउड टु स्लिप 1-2 घन्टा मात्र सुत्न मिल्ने भनेर त्यो अब युट्युबमा प्रोजेक्सन हुन्छ होइन अब त्यो कतिको रियलिस्टिक हो थाहा छैन तर हजुरले ट्रेनिङ गर्दाखेरि वाट वाज द अब फियरकै कुरा गर्दाखेरि वाट वाज द स्केरियस्ट थिङ यु डिड अब स्केरियस्ट थिङ भनेको चाहिँ मलाई चाहिँ एउटा नेकेड नाइट भन्ने हुन्छ हाम्रो कस्तो हुन्छ भने त्यतिखेर चाहिँ उनीहरूले चाहिँ एउटा कर्नरबाट अर्को कर्नरमा चाहिँ हामी लो क्रल गरेर नाइटमा लो क्रल गरेर जानुपर्ने हुन्छ अनि त्यतिखेर चाहिँ उनीहरूले चाहिँ लाइभ राउन्ड हाम्रो माथि आउँछ एउटा साइडबाट अर्को साइडमा उनीहरूले के भने हुन्छ नि हामीलाई चाहिँ डु नट गेट अप यु गोना गेट सट तर उनीहरूलाई चाहिँ एक्चुअली चाहिँ त्यो चाहिँ अलिकति माथि नै हानेको हुन्छ तर एउटा फियर देखाउनलाई रियलिस्टिक तिम्रो चाहिँ भाइब सिर्जना गराउनको लागि चाहिँ यताबाट चाहिँ तिम्रो मेसिनको डुर्र हानेको हुन्छ अनि लो क्रल गऱ्यो केटाहरू हेर्न लाग्ला कि थाहा भएन त हो कि होइन हो के किनभने तिम्रो चाहिँ हरेक 5-6वटा राउन्डमा एउटा ट्रेसर भन्ने हुन्छ क्या त्यो चाहिँ देखिन्छ क्या र त्यो आगो बढ्न जान्छ अनि गोली जान्छ एउटा ट्रेसर देख्छ त्यसले चाहिँ कहाँ हानेको छ भने चाहिँ ठ्याक्क थाहा होला क्या अनि हानिरहेको हुन्छ अनि यसो हेरेर ट्रेसर आइरहेको छ यहाँबाट सुरु गइरहे लोकल गऱ्यो यसो हेरेर त झाँको त्यही छ अनि एउटा डिलबाट सुरु गर्थ्यो हामीले अनि अर्को कुना पुग्नु पनि म त झाँको त्यही छु यसो अलिक यसो ढल्केर हेरेर बिस्तारै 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 गयो अनि त्यतिखेर चाहिँ एउटा रियल फियर भएको थियो मलाई चाहिँ गोली लाग्ने हो कि अनि प्लस अनि त्यहाँ मैले रियलिस्टिक सिनियर चट्ट लगाएर ट्रेसर बाल्दियो के तिम्रो चाहिँ फ्लेयर बालिदिन्छ नि रेक्सी उज्यालो हुन्छ त्यतिखेर चाहिँ बिस्तारै यसो हेरेर म यहाँ छु भन्दाखेरि गयो अनि त्यतिखेर चाहिँ अलिकति रियलिस्टिक सिर्जना क्रिएट गरेर त्यो उनीहरूले चाहिँ खालि ट्रेनिङको इन्भाइरोमेन्ट क्रिएट गरायो भने आफूले चाहिँ एउटा चाहिँ फियर इन्भाइरोमेन्ट क्रिएट गरेर एउटा चाहिँ रियलिस्टिक एक्सपिरियन्स चाहिँ पाएको कम्पोज हुन त्यही अब तर त्यसमा त धेरै सेफ्टीको कुरा त उनीहरूले धेरै हेरेर हुन्छ नि त होइन त्यो सेफ्टी हुन्छ भनेर त्यो सेफ्टी भए पनि योर माइन्ड इज नट गन लाइक ओके हो बन्दुकको गोली म उठेँ भन्ने लाग्छ तर तलै हुँदाखेरि पनि साइकोलोजिकली युआर नट होइन अब यो फनी कुरा गर्दाखेरि होइन दाइ हजुरलाई क्वेसन छ अनलाइन हेर्दाखेरि धेरै डिबेट चलिरहेको हुन्छ क्या अब
आर्मी इज द बेस्ट, मरिन्स आर द बेस्ट, एयरफोर्स इज द बेस्ट, नेभी इज द बेस्ट होइन, हजुरको ऱ्याङ्किङ दिनु न त हामीलाई. what do you think is the... अब म चाहिँ अब what do you want to do in the future क्या, अब तिमीले के गरे, I just want to serve भन्यो भने चाहिँ एयरफोर्स हो. But I want to better myself, I want to rank up होइन. While I'm in, I want to learn as much as I can. I want to grow as much as I can. भने चाहिँ आर्मी all day होइन. किनभने एयरफोर्स चाहिँ चिल छ भन्छ, हो एयरफोर्स चिल छ, तर अब एयरफोर्सको ट्रेनिङको लागि वेट गर्नुपर्छ, तिम्रो जब के हो थाहा छैन, तर यु नो वाट एभर जब्स आम गर्ने के I'm just going to join Air Force. तिमी 4 वर्ष बस्छ, बियरली E4 भएर निस्किन्छौ, तिमी 4 वर्ष आर्मीमा बस्छ, E5 E6 पनि हुनसक्छ भने, अथवा चाहिँ अफिसर पनि हुनसक्छ. किनभने धेरै नेपालीहरू अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै अफिसरमा हुन्छ. सो ब्याचलर डिग्री भएर आर्मी छिर्छ, तुरुन्तै अफिसरमा चाहिँ के अरे तिम्रो चाहिँ आर्मी गइसकेपछि सिटिजन भएपछि ट्रेनिङ सिद्धाएर आफ्नो ड्युटी स्टेसनमा गइसकेपछि आर्मीको अफिसरको लागि इलिजिबल भएपछि तुरुन्तै अफिसर एप्लाई गरेर अफिसरतिर जान्छ क्या. अनि तपाईँ करियर र एडभान्समेन्ट ग्रोको हिसाबमा आर्मी, अनि आर्मी पछि अब अर्को सेकेन्ड भनेको चाहिँ मान्छेहरूले अब के अरे प्रमोसनको लागि अलिकति हेल्प हुने भनेको नेभी भन्छ होइन. अनि त्यसपछि तिमी चाहिँ अब फिजिकली टप छ, यु नो अब फिजिकली टप, आई वान्ट टु च्यालेन्ज माइसेल्फ भने नि मरिन छ. मरिन इज अल अबाउट फिजिकल होइन, फिजिकलको लागि भनेर भन्छ. अनि एयरफोर्स चाहिँ तिमीले भने अब टाइम पास गर्नलाई, यु नो आई जस्ट वान्ट टु गो टाइम पास, मलाई जे जब दिने मलाई मतलब छैन, when I get out एउटा चाहिँ एयरफोर्स मात्र भनेर पाए पुग्छ, मलाई चाहिँ स्किलदेखि लिएर मलाई केही पनि मतलब छैन भने चाहिँ त्यो एयरफोर्स. त्यो चाहिँ मेरो है, त्यो सबैको आफ्नै भावना फिलिङ हुन्छ. किनभने अब पर्सनल ओपिनियन मेरो एक्ज्याक्टली, किनभने मेरो आफ्नै भान्जालाई पनि मैले चाहिँ आर्मीमै हालेको होइन. चाहिँ हि स्कोर 93, होइन हि स्कोर लाइक 5% मात्र ल्याउँछ क्या एज वेल. उसले चाहिँ त्यस्तो राम्रो स्कोर ल्याएर पनि मैले चाहिँ आर्मीको आर्मी, किनभने आई नो हाउ मच यु क्यान ग्रो इन द आर्मी, हाउ मच पोटेन्सियल यु हेभ के होइन. त्यही मैले अरूलाई मात्रै जसले एक्जाम्पल दिन्छ, मैले चाहिँ भाइ तिमीलाई मैले आर्मीमा आऊ भन्नुको कारण चाहिँ मैले मेरो आफ्नै भान्जालाई पनि मैले आर्मीमा हालेको छु. 17 years old होइन. इफ देयर इज नो अपर्च्युनिटी देयर देन वाइ वुड आई हेभ पिपल. अनि त्यो एउटा कन्सेप्ट चाहिँ आई थिङ्क यो बिजनेस, यो जुन सर्भिस ओरिएन्टेड बिजनेस इन टर्म्स अफ नेपाली कम्युनिटीमा चाहिँ यसले के पाइरहेछ भन्ने कुराले चाहिँ मान्छेलाई हान्दो रहेछ क्या होइन. दाइले मलाई आर्मीमा किन हालिरहेछ भनेर दाइलाई चाहिँ के फाइदा छ भनेर, एन्ड द्याट्स नट द थट प्रोसेस एनीबडी निड्स टु ह्याभ होइन. अब कहिलेकाहीँ म घर देखाउँदै गर्दाखेरि मलाई पनि त्यस्तो हुन्छ क्या, यसले मलाई यो घरमा अलिक धेरै पुस गरिरहेको छ किन होला भनेर क्वेसन गर्नुहुन्छ होइन. त्यो हुन्छ. अनि म चाहिँ त्यो थट प्रोसेस चाहिँ हामीलाई आई थिङ्क कल्चरली पनि त्यो ड्रिभन छ होइन. हामी कहिलेकाहीँ सोच्दै गर्दाखेरि सबैजना चाहिँ हामीलाई सकेसम्म झार्नलाई नै रेडी छ मान्छेहरू भन्ने खालको त्यो थट प्रोसेस. अनि म चाहिँ कहिलेकाहीँ मेरो क्लाइन्टहरूसँग बसेर गफ गर्दाखेरि चाहिँ म उहाँहरूलाई के पनि भन्छु भने मैले केही फाइदा पाउनकै लागि नै गरिरह हो रियल स्टेट होइन. हजुरले जसरी जागिर खानुहुन्छ मैले पनि जागिरै खाएको हो यो होइन. देयर इज केही न केहीको बेनिफिट मलाई छ, मैले घर हजुरले लिइसकेपछि मैले कमिसन पाउँछु त्यो छ भन्ने कुरा. अनि बुझाउँदाखेरि चाहिँ मलाई युज गरेर हो कि क्या हो यो मान्छेले भन्ने खालको त्यो थट प्रोसेसलाई होइन त्यो धेरै छ. अनि त्यो अब यु बिङ अ टप रिक्रुटर दाइ होइन अमङ 15,000 पिपल होइन जसले यही काम गरिरहनु भएको छ, वाट डु यु थिङ्क इज द सिक्रेट? त्यो हुन्छ नि त्यो 15,000जनामा 30जनामा छानिने भनेर त्यो त 15,000जनालाई सोचेर 30जना सोच्दाखेरि त धेरै नै डिफ्रेन्सिएट छ. तपाईँले के चाहिँ यो चाहिँ मेरो लागि मेरो पर्सनल क्वेसन पनि हुनसक्छ, मेरो लागि पनि लाइक हुन्छ नि कसरी आफूलाई डिफ्रेन्सिएट गर्नुहुन्छ. अझ जुन मैले अहिले भर्खर सिनेरियो दिएँ हाम्रो कम्युनिटीको, त्यो सिनेरियोलाई कसरी ट्याकल गरेर यो अन द टप. आई नो यु स्पिक 4 ल्याङ्ग्वेजेस वेल. मैले लिङ्कडिनमा पनि यसो हेर्दाखेरि होइन 4वटा ल्याङ्ग्वेज पनि बोलिरहनु भएको छ, सबैजनाको डिफ्रेन्ट सिनेरियोजहरू छ. सो हाउ डु यु गेट टु बी अन टप अफ दिस हुन्छ नि टप रिक्रुटर अमङ दिज मेनी पिपल? वाट्स द सिक्रेट सस हुन्छ नि के लाग्छ दाइलाई? भनेको नेटवर्किङ होइन, मेरो मेन भनेको त नेटवर्किङ हो. अनि एट द सेम टाइम सर्भिस. हजुर मैले चाहिँ आम अलवेज अबाउट माई एप्लिकेन्ट क्या. हजुर आर्मीले चाहिँ आर्मी अलवेज निड पिपल होइन. आर्मीले चाहिँ यु नो वाट गेट समबडी विथ देम इन द आर्मी होइन. रिगार्डलेस अफ यु जोइन अर नट, मेरो स्यालेरी मलाई आउँछ, बेनिफिट आउँछ, आम स्टिल गोना गेट माई रिटायरमेन्ट. तर मैले कसैलाई चाहिँ आर्मीमा हालेँ विथ द जब दे वान्ट होइन, विथ द बेस्ट कस्टमर सर्भिस होइन. म चाहिँ कहिले पनि कसैलाई पुस गर्दिनँ. ए भाइ लेट्स गो डु इट टुमरो, ल हुन्छ पर्सि गएर जोइन गर्नु हुँदैन. भाइ when are you free? भाइ ल कहिले फ्री छ? आइम अलवेज अभाइलेबल. मलाई हेर न भाइहरूले राति 10 बजी फोन गरेर मैले गरेको छु दाइ एक दुईचोटि मेसेन्जरमा दाइ यो बहिनीले यस्तो भनिरहेको छ के गर्ने भनेर. अब उनीहरूलाई त्यो डिसिजन मेकिङ टाइम लाग्छ होइन. अनि फर यु टु अनि दाइले एक दुईजनालाई मैले अब मलाई सोध्ने मान्छेलाई आई जस्ट
दाइलाई फोन गर भन्ने अथवा टेक्स्ट गराउने हो अनि दाइले त्यो बुकहरू पठाइदिनेदेखि लिएर होइन त्यो आई मिन द थिङ्स द्याट यु हेभ डन म आफै नगरे पनि मैले भनेको मान्छेहरूले गर्दाखेरि यु हेभ बिन भेरी अनेस्ट अबाउट देम एन्ड उनीहरूले जहिले नगरे पनि त्यो दाइले लास्टै हेल्प गर्नुभयो त्यो डिसिजन मेकिङमा हुन्छ नि त्यो यङ मान्छेहरूलाई भर्खर हाई स्कुल गरेकोहरूलाई अथवा भर्खर दाइले भने जस्तै डिबी पढेर अमेरिका आएको मान्छेलाई त जानु ठिक हो कि होइन भन्ने कुराको डिसिजन मेकिङ गर्नलाई पनि त ठुलो कुरा हो नि त होइन दाइ सरी दाइ कट अफ गरेर हजुर अफकोर्स अनि स्पेसली कस्तो हुन्छ भने जो चाहिँ फेरि सिभिलियन हुन्छ नि त्यो चाहिँ हाम्रो अब्स्टेकल हुन्छ कि किन जाने हो तैँले यस्तो भने तँलाई फ्रन्ट लाइनमा लगाएछ त्यो खालको म चाहिँ उनीहरूलाई चाहिँ आफ्नो स्टोरी माई आर्मी स्टोरी म चाहिँ मेरो आर्मी स्टोरी सुनाउँछु क्या वेयर आई स्टार्ट अनि वेयर आई एम नाउ होइन अनि त्यसले पनि धेरै मान्छेलाई चाहिँ इन्फ्लुएन्स गर्छ क्या अनि प्लस आई कनेक्ट विथ देम पर्सनल लेभल क्या म चाहिँ जस्तै अब चाहिँ कसैको म चाहिँ तिम्रोबाट चाहिँ के अपेक्षा गर्दिनँ होइन मेरो चाहिँ भनेको सर्भिस इज एभ्रिथिङ होइन तिमीले जोइन गरेर आउने मैले भने तिमीले जोइन गर नगर आउल स्टिल गेट पेड आउल स्टिल गेट माई बेनिफिट सिधै सही भन्छु क्या म तर तिमीले जोइन गऱ्यो भने 4 years or 5 years कतिको लागि सर्भ गर्छ त्यो सर्भ गरेपछि तिमीले चाहिँ फर्केर यसो हेर्दाखेरि ड्याङ नो दिस इज द बेस्ट डिसिजन अफ माई लाइफ अनि हि इज द पार्ट अफ माई डिसिजन भने चाहिँ आई वान्ट बी द पार्ट क्या अनि त्यहाँ जहिले यो कुराले चाहिँ मलाई चाहिँ अरूसँग चाहिँ कनेक्ट गर्न भन्छ एउटा डिफ्रेन्ट लेभलमा चाहिँ कनेक्ट पर्सनल लेभलमा कनेक्ट गर्नलाई चाहिँ धेरै हेल्प गर्छ अनि कनेक्ट भइसकेपछि अनि आफ्टर ट्रस्ट भनेको नै एभ्रिथिङ हो नि त जस्तै अब भाइको पनि अब घर किन्दाखेरि जब तिमीले चाहिँ ट्रस्ट अब तिमीले कुनै घर देखायो यो घर चाहिँ लाइक ल यस्तो छ भनिसकेपछि यो घरमा चाहिँ बढी कमिसन पाउने हो क्या यो घर चाहिँ लाइक 5 लाखको 4 लाखको घर चाहिँ 5 लाख छ मैले 4 लाख घर लिएर 5 लाख यसलाई चाहिँ अब अलिकति यसलाई 1-2 हजार पनि बढी आउने हो मलाई 5 लाखको देखाएको हो कि भन्ने खालको चाहिँ उनीहरूले सोध्छ भने सोध्छ तर मान्छे तर आफूले द वे आई एक्सप्लेन देम द वे आई गेट कनेक्टेड पछि पनि उनीहरूलाई चाहिँ म चाहिँ जहिले पनि के गर्छु इन्स्टेड अफ पुटिङ देम इन द आर्मी आई आस्क देम वाइ यु वान्ट जोइन तिम्रो चाहिँ मेन उद्देश्य के हो अनि सिटिजन ओके इजी इन एन्ड आउट यो जब लिएर जाऊ अनि दाइ आई हेभ जिरो स्किल आई वान्ट डु दिस ओके एभिएसनमा जाऊ अथवा चाहिँ मेडिकलमा जाऊ नर्सिङमा जाऊ हुन्छ नि अनि म चाहिँ आई म्याच देयर स्किल अफ द इन्ट्रेस्ट विथ द जब द्याट द आर्मी हेज टु अफर क्या एज लङ एज दे क्वालिफाई अनि त्यसले गर्दाखेरि पनि म पुस पनि गर्दिनँ म चाहिँ भाइ ल जस्तै अहिले एउटा दाइ अब एक्जाम्पल दियो एउटा दाइ चाहिँ साइबर सिक्युरिटी चाहिँ दाइले चाहिँ एकदम इन्ट्रेस्ट दाइ चाहिँ नेचुरलाइज युएस सिटिजन होइन अनि त्यहाँबाट चाहिँ दाइ चाहिँ अब के अरे अब आइटी ब्याकग्राउन्ड भएको अनि आई वान्ट डु समथिङ इन द मिलिट्री बट आई वाज वान अफ द साइबर सिक्युरिटी हुन्छ एभ्री डे दाइको लागि मैले चाहिँ हेडक्वार्टरमा चाहिँ दाइकै कुरा उठ्छ अहिले 1.5 महिना हुन्छ दाइले कुराको दाइ फेरि एकदम पेसेन्ट भाइ मलाई साइबर सिक्युरिटी मिलाइदियो म जोइन अरू रिक्रेट भाइ अरूमा जोइन गर्नु त यस्तो उस्तै तर म दाइलाई साइबर सिक्युरिटी चाहिन्छ अरू गेटमा साइबर सिक्युरिटी होइन इट माइट टेक 1 month 2 month अब 2 weeks 3 weeks अब होइन आई विल युज द च्यानल द्याट आई हेभ मेरो नेटवर्किङ मेरो कनेक्सन म युज गर्छु तर दाइलाई चाहिँ म चाहिँ त्यो सेटिस्फाई गराउँछु भनेपछि जब दाइले वान हि विल गेट द्याट हि विल रिमेम्बर द्याट क्या राइट किनभने अब मैले त एकजना हालेँ ल मेरो नम्बर त मलाई म्याच भयो तर दाइले पनि त हि गाट वाट हि वान्टेड राइट अनि त्यसले गर्दाखेरि भोलि पछि कसले जोइन गर्छन् सुधी भाइसँग है इज नट पुसी होइन उसले पुस पनि गर्दैन यु विल हेल्प यु विथ वाट यु वान्ट भनेपछि त्यसले चाहिँ अब अरू मान्छेहरू वर्ड त हो वर्ड अफ माउथ हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हेल्प हुने भएर अनि मेरो चाहिँ अहिले चाहिँ सबै नेटवर्किङले गर्दाखेरि मेरो रेफरेन्सहरू अहिले चाहिँ आउने नै सबै त्यही नै हो क्या जस्तै अब भाइहरू आएर चाहिँ ल दाइ मलाई गरिदिनु पऱ्यो म यहाँ छु कोही बाल्टिमोरबाट दाइ भन्छ कोही न्युयोर्कबाट कोही ओहायोबाट कोही कोलोराडोबाट होइन मैले क्यालिफोर्निया उता तिम्रो चाहिँ इस्ट कोस्टदेखि लिएर वेस्ट कोस्टदेखि लिएर होइन चारैतिरबाट अब मान्छे आएर अस्ति भर्खर एउटा बहिनीलाई चाहिँ तिम्रो चाहिँ उता साउथ डेकोडाबाट हजुर त्यहाँबाट हालेँ सो या त्यही नेटवर्किङले रेफरेन्स होइन त्यसले नै चलिरहेको छ त्यसले गर्दाखेरि नै अब सक्सेस भएको हो अब म होइन यहाँसम्म अब इफ यु वाजन माई एप्लिकेन्ट इफ वाजन माई रिफरल्स आई वुड हेभ नेभर डन इट मैले चाहिँ यो चाहिँ एक्लैले गर्ने होइन मेरो भाइहरू जुन मैले आर्मीमा हालेँ प्लस मेरो फ्रेन्डहरू होइन भाइहरू नै भनौँ उनीहरूको सपोर्टले गर्दाखेरि उनीहरूले चाहिँ दाइ चाहिँ हिज द वान होइन फेरि डन भएपछि अब रिफरल गरेर ट्रस्ट गरेर होइन मलाई चाहिँ रिफर गरेर नै चाहिँ सक्सेसफुल भएको नत्र भने दिस जब इज भेरी हार्ड दिस जब इज भेरी हार्ड होइन अब लट अफ पिपल हेभ फेल होइन तर सक्सेस हुनुमा चाहिँ मेन भनेको चाहिँ मेरो एप्लिकेन्टको ट्रस्ट प्लस एप्लिकेन्टले सेन्ड गरेको रिफरल एट द सेम टाइम मेरो फ्यामिली अनि गड होइन किनभने गडको अब ब्लेसिङले गर्दा अब प्लस मेरो फ्यामिलीको सपोर्ट नभएको भए अब कहिले म तिम्रो अब 2-3 दिनको लागि डालासमा बसिरहेको हुन्छु कहिले म चाहिँ ह्युस्टनमा गएर बसिरहेको हुन्छु मेरो एप्लिकेन्टहरूलाई हेल्प गर्नलाई कहिले म अस्टिनमै आएर चाहिँ भाइहरूलाई राइट दिनको लागि गरेर आउँछु अब म कहिले अब हुन्छ नि कता कता गइरहेको बेलामा पनि माई फ्यामिली स्टिल सपोर्टिङ मी द टेकिङ केयर अफ माई kids, my house, and everything that I don't have to worry about. I say fully focus. र तिनीहरूले गर्दाखेरि चाहिँ जस यहाँसम्म चाहिँ आउनलाई चाहिँ धेरै हेल्प. That's awesome.
हामीले अब एकदमै धेरै सिरियस कुरा पनि गरिरहेको छौँ होइन यसको तर आई वान वाट इज फन कुनै रमाइलो कुरा के हुन्छ बिकज इट्स नट अलवेज सिरियस है आर्मीमा जाने जहिले ट्रेनिङ हुन्छ जहिले अब सुत्न मिल्दैन जहिले एकदमै स्ट्रिक्ट हुन्छ डिसिप्लिन मेन्टेन गर्नुपर्छ तर फनको कुराहरू पनि कस्तो हुन्छ मतलब एक्सपिरियन्सहरू भन्नुभयो हजुरले होइन यु क्यान एक्सपिरियन्स न्यू थिङ्स फनको कुरा कस्तो के एक्सपिरियन्स गर्नु अब फन भन्दाखेरि everyone have their own definition of fun. हजुर सब्जेक्टिभ कुरा एक्ज्याक्टली अब तिमीलाई चाहिँ के गर्दा फन हुन्छ अब जस्तै तिमीलाई चाहिँ मलाई बसेर फोन चलाउन पाएँ फन भने द्याट्स फन फर यु तर मलाई फन भनेको चाहिँ एक्साइटमेन्ट होइन जस्तै अब म ट्रेनिङमा हुँदाखेरि मैले लाइफमा टावरबाट चाहिँ डोरी बाँधेर चाहिँ तल झरेको थिइनँ द्याट वाज अ डिफ्रेन्ट क्वाइट अ डिफ्रेन्ट एक्सपिरियन्स फर मी होइन त्यसपछि अब तिम्रो एउटा कुनाबाट अर्को कुनामा चाहिँ डोरीमा चाहिँ तिम्रो चाहिँ क्रल गरेर चाहिँ जानु एडभेन्चरस त्यो चाहिँ मलाई फन भयो क्या त्यो कुराहरू भयो होइन त्यसपछि अब हेलिकप्टरमा एज अ हेलिकप्टर टेक्निसियन भएर चाहिँ मैले काम गरेपछि जब हामीले हेलिकप्टर बनाउँथ्यौँ बनाएर चाहिँ अब टेस्ट फ्लाइट भन्ने हुन्थ्यो अनि टेस्ट फ्लाइटमा जाँदाखेरि चाहिँ पाइलटले चाहिँ हु वान गो भन्थ्यो हु वर्क अन दिस हेलिकप्टर आई डिड सर भन्यो ठक्क लान्थ्यो पाइलट भन्थ्यो टक्क लाएर चाहिँ माथि एउटा सर्टेन एल्टिट्युडमा लगेर चाहिँ छोडिदिन्थ्यो मजाले त्यो सँगसँगै मलाई चाहिँ अर्को एउटा एकदमै खतरा लाग्ने कुरा भने ब्रदरहुड क्या होइन दाइको फेसबुक पोस्टहरू हेरेर हुन्छु लाइक वेयर एभर हि गोज देयर इज अलवेज सम वान क्या दाइ भेटिरहनु भएको छ भेटरन्सहरू अनि यो देशमा यो भेटरनको रेस्पेक्ट जुन छ होइन जुनै पनि इभेन्ट होस् ठुलो इभेन्ट होस् सानो इभेन्ट होस् इज देयर एनीबडी हु हेड सर्भ होइन त्यो इट रियली डजन्ट म्याटर कुन कलर अथवा कुन कसरी बोल्छ त्यो कुराको छैन क्या अनि त्यो रेस्पेक्ट एज अ आर्मी अथवा एज अ मिलिट्री ब्याकग्राउन्डको मान्छे हुनु त्यो पनि आई थिङ्क इट्स अ भेरी कुल थिङ अनि ब्रदरहुडको कुरा आई मिन मुभिजहरूले पनि बुझा होला अनि दाइकै फेसबुक पोस्टहरू हेर्दाखेरि पनि देख्छु क्या म लाइक ओ म्यान दिस गाइज आर ह्याभिङ फन गीत गाइरहेको हुन्छन् होइन आई मिन त्यो द स्टोरी दे ह्याभ टु सेयर अमङ द्याट पिपल होइन आई वुड डेफिनेटली वान बी अमङ हुन्छ नि हजुर जस्तै मान्छेहरू 4-5 जना बसेर त्यो स्टोरीहरू सुन्न कति रमाइलो हुन्छ होला हुन्छ नि त्यो पाटोहरू पनि आई थिङ्क आई टेक द्याट मेरो लागि चाहिँ त्यो पनि लाइक एक्साइटिङ फन पार्ट नै जस्तो लाग्छ दाइ मलाई इफ यु वान एड अन टु दिस अफकोर्स कस्तो छ भने हाम्रो चाहिँ आर्मीमा चाहिँ वी हेभ सेम स्केड्युल सबैको स्केड्युल छ वी गो थ्रु द सेम स्टफ द्याट एभ्रीवन गो थ्रु होइन त्यसैले चाहिँ हामीलाई चाहिँ इजिली एकअर्कालाई कनेक्ट हुन चाहिँ इज भेरी इजिली त्यो वी क्यान गेट कनेक्टेड विथ इच अदर अनि प्लस त्यो भइसकेपछि अनि त्यहाँ जस्तै अब बाहिर भन्छ नि आउँछ के गरेर त्यो आर्मीमा छैन क्या आर्मीको जस्तै अब हाम्रो नेपाली कम्युनिटी मात्र नहो अरूमा नि आर्मीको त्यो ग्रुपमा चाहिँ त्यो छैन आर्मी ग्रुपमा चाहिँ वी वर्क हार्ड वी प्ले हार्ड त्यो भन्ने खालको मेन्टालिटी छ अनि मेरो जति पनि सिभिलियन साथी छ म तिनीहरूसँग त्यति क्लोज छैन होला तर मेरो मिलिट्रीको साथीहरूसँग चाहिँ म त्यति क्लोज छु क्या अहिले पनि टु द डे जस्तै अब यहाँ हाम्रो सन्तोष साथी छ होइन यहाँ तिम्रो चाहिँ अस्टिन अरू नचिन्ने कोही पनि छ होइन उसलाई चाहिँ अहिले मैले बरु मेरो दाजुभाइले मैले फोन गरेर आउँदैन होला उसलाई साथी भन्ने बित्तिकै अहिले आएर तुरुन्तै मेरो गाडीमा उसलाई आएर मलाई पिक गर्छ त्यसरी चाहिँ किनभने अब हाम्रो चाहिँ अब मिलिट्री ब्याटल भनेको चाहिँ अब कस्तो नि एउटा चाहिँ ब्याटल बडी भनेको चाहिँ तिम्रो चाहिँ डु अर डाईको फ्रेन्ड अब मलाई परेको बेलामा जस्तै म ब्याटल फिल्डमै छ भने मलाई गोली लाग्यो भने यु हेभ टु सेभ मी किनकि यो प्रकारको त्यो ट्रस्ट आउँछ प्लस अर्को भनेको चाहिँ अब हामी गो थ्रु द सेम लाइफ अब सेम अब ट्रेनिङदेखि लिएर एभ्रिथिङ अब हाम्रो स्केड्युलदेखि लिएर एभ्रिथिङ चाहिँ अब हाम्रो अब बुलसेटदेखि लिएर अब राम्रो फनदेखि लिएर सबै हाम्रो एउटै कुरा गरेर हुन्छ नि यसो कुरा गर्दा पनि यसो कुराहरू निकालेर कुरा गर्दा पनि बुझ्छ क्या जस्तै अब हामी आर्मी बिचमा तिमीले बोलेर बोल्दै आयो भने हाम्रो ल्याङ्ग्वेज तिमीले बुझ्दैन तर अब त्यसरी कनेक्ट हुन सजिलो हुने भएर प्लस एउटा आत्मीयता हुन्छ नि जुन एउटा आत्मीयता बढ्छ त्यो आत्मीयता जस्तै हाम्रो लेभलमा नमात्र नभएर स्पाउस मेरो वाइफको अरू वाइफ आर्मी वाइफहरूसँग रिलेसन मेरो ड्याडहरूको जस्तै अरूको फ्यामिलीहरूसँग रिलेसन त्यो चाहिँ एउटा चाहिँ राम्रो खालको कम्युनिटी बिल्ड गर्दा चाहिँ अनि प्लस जस्तै अब म चाहिँ के गर्छु भने मैले अघि फर्स्टमा मैले भने जस्तै मैले कसैलाई आर्मीमा हाल्यो भने इट डजन्ट माई के अरे नेटवर्क माई कनेक्सन डजन्ट एन्ड राइट देयर क्या म चाहिँ उनीहरूलाई चाहिँ करियर ग्रोथहरूमा पनि फोन गरेर आउँछ त यसो प्रमोसनको लागि के गर्नु पऱ्यो यसो गर अनि म कुनै बेसमा पनि सपोज अब नजिकै अस्ति अब म केन्टकी गएको थिएँ नजिकै फोर्ट क्याम्प भन्ने आर्मीको ठुलो बेस थियो त्यहाँ मैले हालेको 3-4 जना भाइहरू थियो अनि सिनोमा दे आर माई ब्रदर्स मैले उनीहरूलाई आर्मीमा हालेको नि त हजुर भनेपछि आई फिल अब्लिगेटेड टु गो मिट देम अनि त्यहाँ गयो भाइले हो दाइ भनेर छुट्टै वेलकम गरेर भाइसँग बसेर मोमो खायो होइन रमाइलो ए दाल भात चाहिँ खानु भएन दाल भात पनि अब आर्मीमा दाल भात तरकारीको चाहिँ के छ सिचुएसन आर्मीमा दाल भात तरकारी चाहिँ खानु पाउँछ भात तरकारी नै पाउँछ तर दाल तरकारी नै भनेर अनलेस हामी आर्मी चट्ट भेट भएर चाहिँ
विकेन्डमा होइन हजुर। इट्स अ डिफरेन्ट स्टोरी। सही हो। अब यसलाई दाइको फेरि समयको पाबन्दी भएको भएर यसलाई अलिकति ऱ्यापअप पनि गरौँ दाइ। अब हामीले यी सबै कुरा सोच्दै गर्दाखेरि एकजना कोही हुनुहुन्छ जसलाई चाहिँ म आर्मी जाउँ कि नजाउँ भनेर बसिरहनु भएको छ भने वाट वुड यु सजेस्ट टु देम अहिलेको कन्टेक्स्टमा? अनि त्यसपछि दाइलाई हामीले कसरी अरू हाम्रो भ्युअर्सहरूले कसरी भेट्न सक्नुहुन्छ होइन? अब दाइको हामी फेसबुक लिङ्क सँगसँगै लिङ्कडिन पनि राखिदिन्छौँ, दाइको कार्डहरू पनि हामी भिडियोमा कहीँ मिलाएर दाइको कार्ड पनि राखिदिन्छौँ। सो आई थिङ्क लेट्स ऱ्याप अप विथ दिस क्वेसन इन टर्म्स अफ कोही आर्मीमा जान चाहनुहुन्छ अथवा मिलिट्री ब्याकग्राउन्डमा जानुहुन्छ भने उहाँहरूले तपाईँसँगको एक्सेस कसरी पाउने र उहाँहरूलाई तपाईँको सजेसन के छ? अब फर्स्टमा त वाट यु वान्ट टु डु विथ यर फ्युचर, हजुर आफूले आफूलाई त्यो क्वेसन सोध्ने। अनि त्यहाँबाट चाहिँ एट द सेम टाइम चाहिँ वाट आर्मी क्यान अफर यु, हजुर होइन मलाई के गर्न चाहन्छु अनि वाट दे क्यान अफर। इफ द थिङ्स द्याट आर्मी क्यान अफर मी म्याच माई गोल्स होइन लेट्स डु इट हजुर होइन। किनभने आर्मी भनेको चाहिँ एउटा चाहिँ फाउन्डेसन, अमेरिका जस्तो एज अ इमिग्रेन्ट भएर हामी अमेरिका आइसकेपछि इट्स भेरी हार्ड टु सर्भाइभ हियर। हजुर अनि आर्मीले चाहिँ एउटा चाहिँ भेरी स्ट्रङ फाउन्डेसन तिमीलाई क्रिएट गरिदिन्छ क्या। हजुर अनि त्यहाँबाट चाहिँ तिमीलाई चाहिँ अमेरिकामा सेटल हुनलाई, तिमीलाई चाहिँ सक्सेसफुल हुनलाई चाहिँ एउटा चाहिँ फास्ट ट्र्याक जस्तो पनि हो। तिम्रो फास्ट सिटिजनसिप तिम्रो चाहिँ अब बेसिक ट्रेनिङ दिने बित्तिकै 9 विकमा तिम्रो सिटिजनसिप हुनेदेखि लिएर जब ट्रेनिङ, पछि एउटा चाहिँ टाइटल, अब तिमीलाई चाहिँ सोल्जर होइन भेटरन्स जुन टाइटलहरू तिमीले पाउँछौ त्यो भएपछि तिमी जब प्लेसमेन्टमा जता पनि तिमीलाई चाहिँ बेनिफिट हुन्छ होइन। अब त्यो हिसाबले तिमीले चाहिँ अब आफूले आफूलाई चाहिँ तिमी कुन स्टेजमा छौ लाइफको, अनि त्यहाँबाट चाहिँ तिमीलाई चाहिँ वाट इज द्याट यु लुकिङ फर, अनि इफ द आर्मी क्यान मिट यु गोल अर नट होइन। त्यो तिनवटा कुरा चाहिँ तिमीले चाहिँ हेरेर तिमीलाई चाहिँ ठिक लाग्ने हो भने चाहिँ अब मलाई तिमीले चाहिँ फेसबुकबाट अथवा चाहिँ मेरो फोनबाट होइन अथवा लिङ्कडिनबाट मलाई चाहिँ तिनटै तरिकाबाट तिमीले कन्ट्याक्ट गर्न सक्छौ। तिमी युएसको अब जुनै पनि कुनामा भए पनि आई क्यान स्टिल हेल्प, हजुर अनि आई क्यान गेट यु द हेल्प द्याट यु निड। अब तिमीलाई कसरी एक्जामको लागि प्रिपेयर हुने, कसरी प्रोसेस अगाडि बढाउनेदेखि लिएर वाट आर्मी क्यान अफर सबै एक्सप्लेन गर्नेदेखि लिएर तिमीलाई चाहिँ आर्मीमा हाल्ने काम चाहिँ मेरो हुन्छ होइन। अब त्यसको लागि अब भाइले भनेको जस्तै भाइले सबै मेरो इन्फर्मेसन त्यहाँ हालिदिन्छ। अब इफ एनी वान इन्ट्रेस्टेड प्लिज होइन रिच आउट टु मी, आई विल डु माई बेस्ट, गेट यु द बेस्ट जब होइन, मेक स्योर कि अब आई विल गिभ यु द बेस्ट कस्टमर। हवस् दाइ। दाइ अनि यो लास्ट क्वेसन हजुरले अघि भन्नुभएको थियो कि डिफ्रेन्ट लोकेसनबाट रिच आउट गर्नुहुन्छ दाइलाई, अनि दाइलाई रिच आउट गर्न टेक्सासमै बस्नुपर्छ कि जता बसेको मान्छेले पनि रिच आउट गर्दा हुन्छ? जहाँको मान्छेले पनि रिच आउट गर्दा हुन्छ। यस्तो कस्तो चाहिँ टेक्सासमै भयो भने चाहिँ पर्सनली कहिलेकाहीँ यसो मिल्यो भने भेटेर नि अब प्रोसेसहरू हुन्छ, तर अरू ठाउँमा जहाँ भयो नि सबै अब फोनबाटै हुन्छ होइन। अनि तिम्रो चाहिँ जहाँ भयो पनि युएसको जुनै कुनामा भए पनि इट डजन्ट रियली म्याटर, आई क्यान स्टिल गेट यु इन द आर्मी। तर तिमी टेक्सासमा चाहिँ आउनु पर्दैन क्या प्रोसेस गरेर, तिमी आफू बसेकै ठाउँमा बस्ने, अनि मैले चाहिँ यहाँबाट तिमी बसेकै ठाउँमै प्रोसेसिङ सेन्टरमै तिमीलाई प्रोसेसिङ गराइदिने हो, तर तिम्रो रिक्रुटर मात्र म इन टेक्सास हुने। ओके दाइ, हामीले केही सोध्न बिर्सेको दाइलाई भन्नु मन लागेको केही कुरा छ भने लेट्स गो विथ द्याट एज वेल। हामीले 2-4वटा फनी क्वेसन रमाइलो पनि गऱ्यौँ, दाइलाई आफ्नो तर्फबाट हाम्रो गेस्ट हाम्रो यहाँ आइदिनु भयो त्यसको लागि पनि धन्यवाद। अनि सँगसँगै हाम्रो भ्युअर्सहरूको लागि केही छ दाइको तर्फबाट भने लेट्स। त्यस्तो भ्युअर्सकै लागि भनेर त्यस्तो केही छैन। अब एउटा चाहिँ अब हामीले चाहिँ जहिले पनि अब एउटा इमिग्रेन्ट भएर होइन अब एउटा ठाउँमा आइसकेपछि हामीले चाहिँ के बुझ्नुपर्छ भने अपर्च्युनिटी देखेपछि ग्र्याब गर्न चाहिँ सिक्नुपर्छ। हजुर होइन अपर्च्युनिटी छ भनेपछि अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ, त्यसरी नै प्रोग्रेस हुन्छ। अनि त्यहाँबाट चाहिँ यो भनेर रिस्क नलिकन डर मानेर बस्यो नि यु नेभर गन गेट एनीवेयर क्या होइन। रिस्क भनेको जहाँ पनि छ। अहिले अब युएस भनेको चाहिँ अब वान अफ द अनसेफ प्लेस इन द वर्ल्ड जस्तै भइसक्यो क्या। तिम्रो चाहिँ अब मुभी थिएटरदेखि लिएर स्कुलदेखि लिएर जहाँ चाहिँ जाऊ ड्राइभ आउट सुटिङ भन्छ। तिम्रो इफ इट्स डे तिमीलाई चाहिँ एउटा कुरामा स्टक भएर चाहिँ म चाहिँ आर्मी गर्ने त्यस्तोमा चाहिँ स्टक भएर सानोतिनो कुरामा चाहिँ स्टक भएर नबस्ने। आफूले आफूलाई प्रगति गर्नु छ भने यु हेभ टु टेक अ रिस्क। अनि यो रिस्क भनेको चाहिँ इट्स अ गुड रिस्क होइन। जस्तै अब तिमीलाई चाहिँ स्टकमा यताउति नै इफ यु डोन्ट टेक रिस्क यु नट गोना गेट बेटर। बिजनेसमा जहाँ पनि रिस्क थियो र तिमीलाई चाहिँ आफूलाई प्रगति गर्नु छ, तिमीले आफूलाई चाहिँ चाँडै चाहिँ अमेरिकामा सेटल हुनु मन छ भने आर्मीले चाहिँ होइन मिलिट्रीले चाहिँ एउटा चाहिँ राम्रो तिमीलाई चाहिँ वे दिएको छ, यसलाई चाहिँ ग्र्याब गरेर मुभ अन होइन। अनि त्यहाँबाट चाहिँ यु विल गेट rewarded for what you did, and at the end of the contract you तिमीले आफूले आफूलाई चाहिँ मैले चाहिँ यो जस्तो बेस्ट डिसिजन चाहिँ लाइफमा कहिले गरेको छ भने 100% बोध हुन्छ, त्यसमा चाहिँ ग्यारेन्टी दिन्छु भने। त्यही भएर चाहिँ लेट्स मुभ अन होइन, डु वाट टेक्स टु गेट देयर, वर्क हार्ड, प्ले हार्ड होइन। अनि त्यही भएर कन्ट्याक्ट मी। सो लास्ट क्वेसन होइन टु फिनिस,
the military and the army especially, they're known for discipline. Of होइन? course, 100%. So based on your experience, knowledge, होइन, just for normal मान्छे, whether they're interested in military or not, let's say कसैलाई म discipline बन्न मन छ होइन, कसरी बनाउने discipline? How can somebody get disciplined in life? अब डिसिप्लिन भन्नाले कस्तो हुन्छ भने तिमीलाई चाहिँ एउटा सर्टेन रुल्स एन्ड रेगुलेसनमा राखेपछि त डिसिप्लिन हुने हो नि. अनि आर्मीमा चाहिँ त्यो छ क्या होइन. जस्तै तिमी भनौँ न अब स्कुलमा गइसकेपछि म चोट खाँदै जाँदै हिँड्छु भने पाएन नि त, किनभने देयर इज अ रुल्स एन्ड रेगुलेसन. त्यो भएपछि तिमी अटोमेटिक डिसिप्लिनमा भयो. अनि जस्तै तिमी सिभिलियनमा काम गर्दाखेरि यु हेभ अ बस, तर बसले चाहिँ ओन्ली दे लुक फर यु, अल दे लुक फर इज लाइक इफ यु डु इट जब अर नट. अदर देन द्याट आउटसाइड द्याट तिमीले के लगायो के खायो मतलब हुँदैन नि होइन. तिम्रो बस्ने कन्डिसन के छ, तिमीले चाहिँ कसरी तिमी चाहिँ अब जेसुकै गर्दा मतलब हो. तर आर्मीमा चाहिँ एभ्रिथिङ म्याटर्स होइन. तिमीले चाहिँ हाम्रो ड्रग टेस्ट हुन्छ. ड्रग टेस्ट चाहिँ तिम्रो चाहिँ कस्तो भने सरप्राइज टेस्टहरू हुन्छ. त्यो भएपछि अब तिमीलाई चाहिँ यु नो आई क्यान डु दिस. अनि खालको डिसिप्लिन भयो. जे पनि कन्सिक्वेन्सेस हुन्छ क्या, यो गऱ्यो भने देयर इज अ कन्सिक्वेन्सेस फर द्याट भनेपछि रुल्स एन्ड रेगुलेसनभित्र बसिसकेपछि डिसिप्लिन भन्ने कुरा अटोमेटिक चाहिँ आउनुपर्छ. अनलेस you know you're going to bear the consequences of it. Right. Okay. हजुर. Yeah. त्यही हो दाइ, थ्याङ्क यू सो मच फर मेकिङ द्याट ड्राइभ. वी रियली एप्रिसिएट यर टाइम. सान एन्टोनियोदेखि यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो विकेन्डमा होइन. त्यसको लागि एकदमै धेरै धन्यवाद. एन्ड विल टक मोर. यो एउटा सिरिज मात्रै हो, दाइसँग हामी अझै नै गफ गर्छौँ. दाइलाई केही प्रश्नहरू छ भने पनि फेसबुकमा युट्युबमा कमेन्ट गर्दाखेरि पनि दाइले पनि त्यहीँ पनि रेस्पोन्स दिन सक्नुहुन्छ. र सँगसँगै दाल भात तरकारी पडकास्टलाई सधैँ माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. हामीलाई फलो गर्नुहोस्, हाम्रो सोसियल मिडिया पेज फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युबमा सब्सक्राइब गरिदिनु होला. र फेरि पनि दाइलाई धेरै धन्यवाद भन्दै यसलाई यहीँ समाप्त गर्न चाहन्छु. थ्याङ्क यू अगेन.